नमस्कार, यहाँहरू सबैलाई हाम्रो सुटेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। सधैँजसो आज म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। आज विशेष गरी म तपाईहरुसँग माइक्रोसफ्ट वर्डको आधारभूत ज्ञान सम्बन्धी भिडियो लिएर आएको छु। यो भिडियोलाई हेरेर तपाईहरुले पक्कै पनि माइक्रोसफ्ट वर्डमा आधारभूत कामहरू गर्न सक्नुहुनेछ, अर्थात् नर्मल टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। र यस्तै नयाँ भिडियोहरू तपाईहरु समक्ष लिएर आउनका लागि तपाईहरुले हाम्रो सुटेक साथी युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। एमएस वर्डलाई खोल्नका लागि हामीले धेरैवटा तरिकाबाट खोल्न सक्छौं। जस्तो एउटा कुरा हेर्नुस् त, यो माउसलाई यो डेस्कटपमा कतै लिएर जानुस् र राइट बटन क्लिक गर्नुस् है। माउसलाई डेस्कटपमा लिएर जानुस्, राइट बटन क्लिक गर्नुस्। यहाँ तलपट्टि न्यू अप्सन आउँछ। न्यू अप्सनबाट फेरि लेफ्ट साइडमा जानुस् र लेफ्ट साइडमा जाँदा यहाँ माइक्रोसफ्ट वर्ड डकुमेन्ट आइरहेको हुन्छ र यसमा क्लिक गर्दिनुस्। एउटा नयाँ वर्ड खुलिरहेको हुन्छ, वर्ड फाइल खुलिरहेको हुन्छ, स्टार्ट हुन्छ। अब यहाँ तपाईले कुनै नयाँ फाइल सेभ गर्न खोज्नु भएको भने त्यो फाइललाई तपाईले हैन सेभ गर्दिन सक्नुहुन्छ, नाम लेखिदिन सक्नुहुन्छ। हैन केही सिक्न मात्रै खोज्दै हुनुहुन्छ, अहिले फाइल केही बनाउन खोज्दै हुनुहुन्न भने चाहिँ केही फरक पर्दैन, त्यहाँ नाम नराख्दा नि केही फरक परेन। न्यू भनेर आइरहेको हुन्छ। ल मैले शोषण नलपुर भनेर भने यसरी एउटा फाइल यसरी भयो। अब यसलाई यहाँ डबल क्लिक गरेर वा राइट बटन क्लिक गरेर, डबल क्लिकको मिनिङ चाहिँ तपाईले के बुझ्नु भने माउसको लेफ्ट बटनको डबल क्लिक भनेको जहिले पनि ओपन, जहाँसुकै जानुस् हैन। भनेपछि डबल क्लिक गरे पनि ओपन गर्न सक्नुहुन्छ। यदि मानौ तपाईहरुले त्यति कम्प्युटर धेरै चलाउनु भएको छैन आजसम्म, वा यदि तपाईले कम्प्युटर चलाएर वर्ड सिक्नु भएको छैन, पावर पोइन्ट सिक्नु भएको छैन, तर कम्प्युटर खोलेर काम धेरै गर्नुभएको छ, वा गेम खेल्नु भएको छ, पेन चलाउनु भएको छ, फेसबुक चलाउनु भएको छ भने माउसमा कुनै समस्या आएन हैन। माउसमा कमान्डिङ छ तपाईको, तर माउसमा कमान्डिङ छैन भने चाहिँ डबल क्लिक चाहिँ अलि गाह्रै हुन्छ, किनकि त्यो अलि क्विक चलाउनु पर्ने हुन्छ। अब त्यसैले डबल क्लिक गरेर पनि ओपन गर्न सक्नुहुन्छ, एउटा तरिका यसलाई है। अर्को तरिका भनेको यसलाई राइट बटन क्लिक गर्ने। यसलाई पहिला के भनिन्छ भने कुनै पनि एक्सन गर्नुभन्दा अगाडि, कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई सिलेक्ट गर्नुपर्छ के। जस्तो यसलाई शोषण नलपुरलाई सिलेक्ट गर्यो अनि राइट बटन क्लिक गर्ने, माउसको राइट बटन क्लिक गरेर हेर्नुस् त यति धेरै अप्सन आउँछ। यो अप्सनबाट हामी थुप्रै कामहरू गर्न सक्छौं र अहिलेलाई चाहिँ हामीले भन्न खोजेको ओपन गर्न खोजेको। अनि यसरी राइट बटन क्लिक गरेर पनि यो एमएस वर्डलाई ओपन गर्न सकिन्छ। ल यो एउटा तरिका मैले बताएँ है। माउसको राइट बटन क्लिक गरेर न्यूमा गएर माइक्रोसफ्ट वर्डमा गएर हैन, अब यहाँ आवश्यकता अनुसार नेम लेखेर त्यसपछि यसलाई डबल क्लिक वा राइट बटन क्लिक गरेर ओपन गर्ने तरिका एउटा। अब अर्को एउटा सजिलो तरिका भनेको स्टार्ट बटनमा जाने। स्टार्ट बटनमा क्लिक गरिसकेपछि हेर्नुस् त, अब यो मेरो अफिस 16 हो, विन्डोज 10 हो। त्यसैले यो ढंगले आयो भने यदि तपाईको विन्डोज 10 छैन, विन्डोज 10 नहुँदाखेरि यो स्टार्टमा क्लिक गर्दा आउने एपियरेन्स फरक हुन्छ तपाईहरुको। अब यहाँनिर एउटा मेनु छ हेर्नुस् त, सर यहाँ मेनु छ। यो मेनुलाई माउसको स्क्रोल बटनलाई घुमाएर हैन तल वा माथि घुमाएर यसलाई तल माथि सर्न सकिन्छ। यो मेनुहरु अल्फाबेटिकली छ, सजिलो छ के यसलाई खोज्नलाई। फेरि यत्रो धेरै छ कहाँ खोज्ने भन्ने हैन, सजिलो छ, अल्फाबेटिकली छ। हामीलाई चाहिएको माइक्रोसफ्ट अफिस वर्ड भनेपछि अब यसलाई दुईटा तरिकाले दिन सक्छ। यसमा एउटा माइक्रोसफ्ट अफिस भनेर माइक्रोसफ्ट अफिस भित्र दिन सक्छ एउटा, भनेपछि एउटा यम भित्र हुन सक्ने भयो। अर्को चाहिँ त्यसो नभनेर के हुन सक्छ, वर्ड 2016 भनेर पनि दिन सक्छ है। वर्ड 2016 भनेर पनि दिन सक्छ। मेरोमा चाहिँ वर्ड 2016 भनेर दिएको छ। त्यसैले यो दुईटा मध्ये कुनै पनि तरिकाले यसलाई दिन सक्छ र त्यसलाई सर्च गर्ने खोल्ने। अब यसलाई क्लिक गर्दिने बित्तिकै ओपन भयो। यदि माइक्रोसफ्ट अफिस भित्र छ भने के गर्नुपर्ने हुन्छ भने यहाँ माइक्रोसफ्ट अफिस भित्र यो छ, तर त्यहाँ मेरो अरु नै टुल्सहरु मात्रै भएको। यस्तै माइक्रोसफ्ट अफिस भित्र क्लिक गरिसकेपछि फेरि यहाँ माइक्रोसफ्ट वर्ड आउँछ र माइक्रोसफ्ट वर्डमा क्लिक गरिसकेपछि हुन्छ। अब यो मेरोमा चाहिँ कस्तो भयो भने माइक्रोसफ्ट वर्ड 2016 चाहिँ बाहिरै भयो। यसले गर्दा यसमा क्लिक गर्ने बित्तिकै ओपन हुन्छ। अब हेर्नुस् त, तपाईहरुलाई के लाग्यो भने अब यहाँ स्टार्टमा क्लिक गर्यो अनि यहाँ सर्च गर्यो, गाह्रो छ नि त।
नपत्ता नलाग्न सक्छ। फेरि यहाँ पनि दुईटा तरिका भयो, माइक्रोसफ्ट अफिस भित्र पनि हुन सक्ने भयो, अनि ओड 2016 ओड 2007 भनेर पनि आउन सक्ने भयो भनेपछि यो खोज्न अलि टाइम लाग्न सक्छ। यसलाई सजिलोको लागि के गर्न सकिन्छ भने एकपटक पत्ता लगाइसकेपछि, एकपटक चाहिँ दुःख गर्नु छैन, एकपटक पत्ता लगाइसकेपछि यो पत्ता लगाएकोलाई अब राइट बटन क्लिक गरिदिनुहोस् कि यसलाई जुन यो पत्ता लाग्छ नि यसलाई राइट बटन क्लिक गरिदिनुहोस्। अब यो यसमा गइसकेपछि अघिको जुन ओड पत्ता लाग्यो नि त्यो ओड पत्ता लागिसकेपछि कि त अफिस भित्र एमएस अफिस भन्छ कि त्यो भित्र कि यो ओड पत्ता लागिसकेपछि हो यसलाई राइट बटन क्लिक गरिदिनुहोस् है। यसमा सामान्यतः नर्मल्ली हामीले बेसिकल्ली गर्ने सबै फङ्सनहरू लेफ्ट बटनबाट गर्छौँ, तर स्पेसिफिक कुनै काम गर्नु पर्यो भने अलि फरक काम गर्नु पर्यो भने राइट बटन क्लिक गरिन्छ कि। अब सेलेक्ट गर्ने ओपन गर्ने यी चाहिँ जनरल कामहरू। अब स्पेसिफिक काम गर्नको लागि अब जस्तो हामी अब एउटा विशेष काम गर्नको लागि यसलाई राइट बटन क्लिक गर्यौँ कि राइट बटन क्लिक गरेपछि अब माथिपट्टि हेर्नुहोस् त पिन टु स्टार्ट छ। अब तपाईँले फेरि झुकेर यहाँ अनइन्स्टल गर्नु होला, त्यसो नगर्नुहोस्। पिन टु स्टार्ट हो, यो पिन टु स्टार्टमा क्लिक गरिदिनु भयो भने सम्झिनुहोस् है, पिन टु स्टार्टमा क्लिक गरिदिनु भयो भने अब सजिलोको लागि के भयो भने तपाईँले उता खोज्नु परेन। अब यहाँ क्लिक गर्ने बित्तिकै यतातिर आएर बस्छ कि यहाँ आएर बसेको हुन्छ। हेर्नुहोस् है, यहाँ आएर बसेको हुन्छ ओड 2016 भनेर स्टार्ट भित्रै आएर बस्यो यहाँ भनेपछि यहाँबाट प्रयोग गर्न सकियो, एउटा तरिका। अर्को भनेको हेर्नुहोस् त यहाँ यो मेरो टास्क बारमा यति धेरै छ नि, हेर्नुहोस् त यहाँ टास्क बार भित्र यो माइक्रोसफ्ट एज छ, त्यसै गरी यहाँ फोल्डर आएर बस्यो, यहाँ माइक्रोसफ्ट क्रोम छ, त्यसै गरी यहाँ पावर पोइन्ट छ, अनि यहाँ सेरिडको छ, त्यस्तै अर्को एउटा एप्सको यहाँ छ भनेपछि यस्ता थुप्रै मैले लिएर आएर यहाँ टास्क बारमा राख्ने हो। यसै गरी माइक्रोसफ्ट कोडलाई पनि टास्क बारमा लिएर आएर राख्न सकिन्छ। यो टास्क बारमा राख्नका लागि फेरि अघिकै जस्तै एकपटक सर्च गर्नुहोस्। एकपटक सर्च गरिसकेपछि त्यसलाई राइट बटन क्लिक गरिदिनुहोस्। राइट बटन क्लिक अघि चाहिँ पिन टु स्टार्ट भनेको थियो, यहाँ स्टार्टमा आइसक्यो। अब यो मरमा जानु त, यो मरमा गइसकेपछि पिन टु टास्क बार भन्यो, मरमा यो अघिको चाहिँ स्टार्टमा पिन भइसक्यो, त्यसैले अनपिन भने अहिले अनपिन गरेर हटाइदिनु सकिन्छ। अब हामीले स्टार्टमा राख्नका लागि मरमा जानुहोस् र पिन टु टास्क बार गरिदिनुहोस् है। पिन टु टास्क बार गरिसकेपछि यो टास्क बारमा गएर बस्यो। ल हेर्नुहोस् यहाँ यो ओडा आयो। अब हरेक पटक अब खोल्न एकपटक त्यति गरिसकेपछि हरेक पटक खोल्न सजिलो भयो क्या। यही टास्क बारमा यहाँ भएको यहाँ क्लिक गर्दैछ यो खोलो अनि ओपन भइहाल्यो। ल हेर्नुहोस् त यसरी टास्क बारमा भएको ओडलाई क्लिक गर्ने बित्तिकै ओपन हुन्छ। ओके, यसरी माइक्रोसफ्ट वर्डलाई हामी विभिन्न तरिकाले ओपन गर्न सकिन्छ। अर्को जस्तो यहाँ हेर्नुहोस् त तलपट्टि यहाँ सर्च छ, यो सर्च तपाईकोमा नहुन पनि सक्छ। यदि यो सर्च छैन भने अर्को तरिकामा फेरि भनौँला तपाईलाई। यो सर्चमा गएर फेरि यसरी माइक्रोसफ्ट सर्चमा गएर एमएस वर्ड भनेर खोज्नुहोस् त आइहाल्यो। सर्चमा गएर वर्ड सर्च गर्ने बित्तिकै पनि आउँछ। सर्चमा गएर एमएस वर्ड वा वर्ड मात्र भन्नुहोस्, यसरी सर्च हुन्छ, यहाँ क्लिक गरे पनि ओपन हुन्छ। अनि यो मैले जे तरिकाहरू सिकाएको छु नि यो खालि तपाईको माइक्रोसफ्ट वर्ड खोल्ने बेलामा मात्रै, एमएस वर्ड खोल्ने बेलामा मात्रै काम लाग्ने भनेको होइन। यो अहिले मैले भनेको तरिकाहरू चाहिँ तपाईले एक्सेल चलाउने बेलामा पनि, पावर पोइन्ट चलाउने बेलामा पनि यो सबै काम लाग्छ है। अनि अर्को तरिका के छ भने रनबाट चलाउने भनेर भनिन्छ। त्यसको लागि सर्टकट कीहरू, थुप्रै सर्टकट कीहरू सम्झिनु पर्ने हुन्छ। तपाईले यसो भनेको बेलामा टिपोट पनि गर्नुहोस् है। विन्डोज आर, किबोर्डमा विन्डोज की चिन्नुहुन्छ नि हजुरहरूले, विन्डोज र आर थिच्दिनु भयो भने यसरी रन कमान्ड आउँछ। यो रन कमान्ड आइसकेपछि यहाँ तपाईले विन ओड है, विन्डोज आर गरिसकेपछि विन ओड यसरी टाइप गरिदिनु भएर ओके गरिदिनु भयो भने यहाँबाट पनि रन गर्न सकिन्छ। यसरी एमएस वर्डलाई रन गर्ने तरिका थुप्रै छन् है। अब यो फर्स्ट एपियरेन्स भनिन्छ हैन, वर्डलाई ओपन गर्ने बित्तिकै फर्स्ट एपियरेन्स आयो। यो यतापट्टिको यो हुन्छ यो ब्ल्याङ्क डकुमेन्ट भन्दा राइट साइड र तलपट्टि भएकोलाई भनिन्छ यी रेडिमेड डकुमेन्टहरू। भनेको हामीलाई जस्तो हामी पसलमा गइसकेपछि रेडिमेड कपडा पसलमा गएर रेडिमेड कपडा किन्छौँ र आवश्यकता अनुसार हामीले फिट गर्छौँ नि आफूमा, फेरि गएर त्यसलाई मर्मत गरेर, हो त्यस्तै यो रेडिमेड स्लाइडहरू, रेडिमेड फाइलहरू जसलाई टेम्प्लेट भनिन्छ। यो टेम्प्लेटलाई प्रयोग गरेर हामीले फाइलहरू बनाउन सक्छौँ, यसलाई आवश्यकता अनुसार एडिट गरेर, आवश्यकता अनुसार सुधार गरेर। तर सामान्यतया हामीले काम गर्दा यस्तो टेम्प्लेटबाट गर्दैनौँ, किनभने हाम्रो आफ्नै फर्मेट हुन्छ, आफ्नै डिजाइन हुन्छ। त्यसैले हामीले नयाँबाट सुरुवात गर्नुपर्ने हुन्छ र यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने। सामान्यतया
टेम्प्लेटबाट काम गर्न सकिँदैन। हजुरहरूले जानिसकेपछि सिकिसकेपछि यो टेम्प्लेटहरूमा पनि के हुँदो रहेछ, कसरी एडिट गर्न सकिँदो रहेछ भनेर खोजी खोजी हरेक टेम्प्लेटलाई तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। अहिलेलाई हामीले ब्ल्याङ्क डकुमेन्टबाट जान्छौँ है। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिदिनुहोस्। यसरी माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। अब यो माइक्रोसफ्ट वर्ड भित्र अब मुख्य गरी हामीले टाइपिङ गर्नका लागि हेर्नुहोस् त यहाँनिर यो क्यालिब्री यहाँ माथिपट्टि होम ट्याब छ हेर्नु। होम ट्याब एक्टिभ भइरहेछ हो। यो ट्याबहरू हामीले अलिकति सम्झिनु पर्ने हुन्छ। जस्तो होम ट्याब, इन्सर्ट ट्याब, डिजाइन ट्याब, यिनीहरूलाई ट्याब भनिन्छ हेर्नुहोस् है। होम, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्सेस, मेलिङ, रिभ्यू, भ्यू यी ट्याबहरू। अनि कतिपय कामहरू गर्ने क्रममा आवश्यकता बमोजिम यहाँ नयाँ ट्याब पनि जन्मिन्छ। विशेष गरी त्यहाँ फर्मेट, लेआउट, डिजाइन भन्ने जस्ता ट्याबहरू नयाँ जन्मिन्छन्। त्यो चाहिँ हामीले आवश्यकता अनुसार विभिन्न जस्तो सेपको काम गर्दा, फिगरको काम गर्दा, टेक्स्टको काम गर्दा आवश्यकता अनुसार फरक फरक ट्याबहरू त्यहाँ आउँछन्। अनि जब त्यो काम हामी गर्दैनौँ त्यो ट्याब आफै हट्छ। अब अहिलेलाई हाम्रो यहाँ भइरहेको ट्याब यो ट्याबमा क्लिक गर्ने जस्तो होममा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त्यहाँ तलको यो आयो। यसलाई भनिन्छ होममा, होम ट्याबमा क्लिक गर्दा जे आयो यसलाई भनिन्छ रिबन भनिन्छ। रिबन, होम ट्याबको रिबन। त्यसै गरी इन्सर्टमा क्लिक गर्दा आएको रिबन, डिजाइनमा क्लिक गर्दा आएको रिबन हैन, लेआउटमा क्लिक गर्दा आएको रिबन, अर्थात् यसलाई लेआउट रिबन भनेर यसरी सर्टकटमा पनि त्यसरी पनि भनिन्छ। अब यो रिबन भित्र अनि फेरि एउटा सिंगल ग्रुप हुन्छ हेर्नुहोस् है। जस्तो होम ट्याबमा क्लिक गर्दा यो सिङ्गो रिबन आयो। यो रिबन भित्र फेरि ग्रुप छ हेर्नुहोस् है। एउटा यो क्लिपबोर्ड भन्ने ग्रुप भयो, यो क्लिपबोर्ड भन्ने ग्रुप भयो, यहाँ तलपट्टि नाम छ। यो फन्ट भन्ने ग्रुप भयो, यो प्याराग्राफ भन्ने ग्रुप भयो, त्यसै गरी यो स्टाइल्स भन्ने ग्रुप भयो, यो एडिटिङ भन्ने ग्रुप भयो। यसरी यहाँ भित्र पनि ग्रुप हुन्छ हो। यो होम भित्रको हामीले होम ट्याब भित्रको हामीले यो फन्ट ग्रुप र प्याराग्राफ ग्रुपको कामलाई जान्यौं सिक्यौं भने यो सबै काम पावर पोइन्ट भित्र पनि काम लाग्छ है। यदि हामीले यो सबै काम यो फन्ट भित्रको फन्ट ग्रुप भित्रको यो सबै अप्सन भनिन्छ नि होला फेरि हेर्नुहोस् है। ट्याब, रिबन, ग्रुप, अप्सन। अब यो बोल्डमा गइसकेपछि यो बोल्ड अप्सन हो। यो फन्ट टाइपको अप्सन हो, यो फन्ट साइजको अप्सन हो है। यो नामले पनि हामीलाई कहिलेकाहीँ सजिलो बनाउँछ है। नाम सम्झिनु भयो भने ट्याब, रिबन, ग्रुप, अप्सन। अप्सनमा पुग्यौँ हामी। अब वास्तवमा हामीले गर्ने काम त अप्सनबाट गर्ने हो। त्यसैले यो अप्सनलाई यो फन्ट ग्रुप र प्याराग्राफ ग्रुप भित्रका यी अप्सनहरूको प्रयोग गर्न हामीले सिक्यौँ भने यसले हामीलाई काम गर्छ। ओके, अब अहिलेलाई हेर्नुहोस् त यहाँ जम्मा 11 फन्ट साइज 11 छ। यो 11 फन्ट साइज हुँदा के भयो भने फन्ट साइज सानो भयो। हामीलाई भर्खरै सिक्दा यो सानो फन्टमा सिक्दा अलिकति गाह्रो हुन्छ हैन। कतिपय अब हाम्रो आँखा कमजोर पनि हुनसक्छ, आँखाको समस्या पनि हुनसक्छ। त्यसैले फन्टलाई ठुलो नर्मल्ली हाम्रो टेक्स्टहरू टाइप गर्दा, अफिसियल्ली हाम्रो टेक्स्टहरू टाइप गर्दा, इङ्ग्लिसमा टाइप गर्दा 12 देखि 14 सम्म गर्न सकिन्छ भने नेपालीमा टाइप गर्दा नर्मल्ली अफिसियल डकुमेन्टको चाहिँ 16 मा टाइप गरिन्छ है। यो चाहिँ प्रिटी फन्टहरुमा, नेपालीको प्रिटी फन्टमा। तर फेरि युनिकोड फन्टमा तपाईले टाइप गर्नु भने इंग्लिश जस्तै हो 12 देखि 14 टिक हुन्छ। अब यसरी यसलाई टाइप गर्ने क्रममा लानुहोस् त डिस्ट्रिक्ट ब्रान्च नवलपुर भनेर। अब कहिलेकाहीँ हुन्छ के हुन्छ भने हाम्रो फन्ट ठुलो भएर पनि यो हाम्रो स्क्रिनको जुमले पनि यो अक्षरहरू सानो र ठुलो बनाइदिन्छ। स्क्रिनको जुमले है, यो माइक्रोसफ्ट वर्डको स्क्रिनको जुम अथवा यो पेजको जुम पनि भनिन्छ त्यसलाई। यो पेजको जुमले पनि सानो। जस्तो अहिले हेर्नुस् है, यो अक्षर 11 हो। अहिले तपाईलाई जत्रो लागिरहेको छ नि, अब हेर्नुस् त अब झन् सानो लाग्यो तपाईलाई। फन्ट घटाएको होइन, यो जुम घटाएको। अब यही 11 फन्ट तपाईलाई फेरि हेर्नु त ठुलो लाग्न सक्छ। यो फन्ट बढाएको होइन, फन्ट 11 हो, ठुलो लागेको छ हो। यो हुनुको कारण के हो भने जुम हो। यो जुम हेर्नुस् है, यो जुमलाई दुईटा तरिकाले, एउटा यहाँ तलपट्टि हेर्नुस् त राइट साइडको डाउन तलपट्टि हेर्नुस् त यहाँ प्लस माइनस भएको छ। यहाँ प्लस माइनस छ ल हेर्नुस् त। प्लस गर्दिनु भने यो जुम बढ्दै जान्छ, त्यो फन्ट अलि। त्यसैले यो हामीले जुम अलि ठुलो बनाएर पनि काम गर्नुपर्ने हुन्छ हेर्नुस् है, यसरी जतिबाट। तर
यसरी जुम गर्दै जाँदा यो ठुलो हुँदो रहेछ भनेर फेरि तपाईले यो बोर्डर पनि यो पेजको बोर्डर पनि दायाँ बायाँ बाहिरै जाने गरी गर्नुभयो भने फेरि पेज सेटिङ गर्न गाह्रो हुन्छ, मिलाउन गाह्रो हुन्छ। त्यसैले त्यति धेरै ठुलो गरेर नगर्नुहोस्। यता माइनसले फेरि घट्दै जान्छ है, माइनसले घट्दै जान्छ। नर्मल्ली त्यो फन्ट कत्रो हो त भनेर ठ्याक्कै फन्टको साइजमा हेर्नलाई तपाईले यसलाई 100 मा हेर्नुहोस् हैन। 100 मा हेर्दाखेरि तपाईले जत्रो देख्नुहुन्छ, यहाँ जत्रो देख्नुहुन्छ, प्रिन्ट गर्दा पनि त्यत्रै आउने हो है वास्तविक फन्ट। तर अहिलेलाई तपाईलाई काम गर्न सजिलो हुनाले यो स्क्रिन यो दायाँ बायाँको यो विन्डो भित्र यो पुरा सिङ्गो ल्यापटप भित्रको जुन जुन स्क्रिन छ नि त्यसलाई चाहिँ विन्डो भनिन्छ। ओ विन्डो भित्र अट्ने गरी कतिसम्म हुन्छ 130 140 हैन, कति प्रतिशतसम्म हुन्छ त्यो सबैको एउटै हुँदैन। जस्तो मेरो 150 हुँदा पनि यो भरिएन नि लेफ्ट राइट हैन भने तपाईको 130 मै भरिन नि सक्छ है विन्डो। यो ल्यापटपको त्यो चाहिँ ल्यापटपमा भर पर्ने हो, हाम्रो कम्प्युटरमा भर पर्ने हो। ल मैले अहिले हेर्नु त 140 मा गरे यसलाई र 11 फन्ट छ। अब यो जुमलाई घटाउने बढाउने अर्को सजिलो तरिका है, तपाईले कन्ट्रोल की होल्ड गर्नुस्, कन्ट्रोल की किबोर्डको कन्ट्रोल कीलाई होल्ड गर्नुस् अनि यो माउसको स्क्रोल बटनलाई तल वा माथि घुमाइदिनुस्। माथि घुमाइदिनु भयो भने जुम बढ्दै जान्छ, तल घुमाइदिनु भयो भने तल घट्दै जान्छ यो जुम। यसरी चाहिँ सजिलो तरिकाले पनि यो जुमलाई सजिलो गर्न सकिन्छ। त्यसैले हामीले काम गर्दा गर्दा कहिलेकाहीँ फट्ट जुम गर्नु पर्यो भने यसरी कन्ट्रोल की होल्ड गरेर स्क्रोल बटन माउसको स्क्रोल बटनलाई माथि घुमाइदिनुस् अनि तल घुमाइदिनु भने यो जुम घट्छ। ओके ल मैले यो जुम गरेर हेर्ने तरिका पनि मैले यहाँलाई भने। अब मैले यति डिस्ट्रिक्ट ब्रान्च नवलपुर भनेर मैले यहाँ टाइप गरिसकेको थिएँ। अब हेर्नुस् त यो 11 को फन्टलाई अब हामीले आवश्यकता अनुसार बढाउनु पर्यो, यो सानो भयो त्यसैले बढाउनको लागि यसलाई सिलेक्ट गर्नु पर्यो है। अब सिलेक्ट गर्नका लागि यसलाई सिलेक्ट गर्नुस्, सबै सिलेक्ट गर्नु छ भने कन्ट्रोल ए गरेर सबै सिलेक्ट गर्न सक्नुहुन्छ है। सिलेक्ट गर्ने तरिका थुप्रै छन्, 10औं 20औं तरिकाहरू छन्। त्यो मध्ये अब हामीलाई सबैभन्दा सजिलो तरिका हामीले प्र्याक्टिस गरेको तरिका के हुन्छ त्यही तरिकाले गर्ने हो। अब यो साइजलाई बढाउनका लागि यसलाई सिलेक्ट गर्नुस्। यो सिलेक्ट गरिसकेपछि अब यो फन्ट साइजमा मैले अघि भनेको थिएँ नि फन्ट साइज 11 छ, यो 11 लाई ल हेर्नुस् त यसरी यो फन्ट साइजलाई आवश्यकता छ बढाउन सकियो हैन। 48 गरिदिए ठुलो भयो हैन, अब यहाँ 8 गरिदिए सानो भयो ल भनेपछि यसरी आवश्यकता छ बढाउन सकियो। अहिले सिक्नका लागि तपाई 20 22 ठुलो बनाएर सिक्नुस्। तर नर्मल्ली अफिसियल्ली गर्ने कामहरू वा यो टाइप गरेर गर्ने कामहरू जुन कोडमा गर्नुहुन्छ त्यो 16 मा गर्नुस् है। यसरी इंग्लिश चाहिँ 14 मा वा 12 मा गर्नुस्। अहिले 14 गर्दा के फरक परेन। यसरी हामीले फन्टलाई घटाउन बढायो। अब यो घटाउने बढाउने हामीले यहाँ साइजबाट गर्यौं। सँगसँगै अब यतापट्टि हेर्नुस् त यो ठुलो ए र सानो ए छ। यो क्यापिटल र स्मल हैन है, दुईटै क्यापिटल छ तर एउटा ठुलो छ एउटा सानो छ। यो ठुलो ए लाई थिच्नु भयो भने यसले बढाउँदै लान्छ, सानो ए लाई थिच्नु भयो भने यसले घटाउँदै लान्छ है। यसलाई क्लिक गर्ने भनिन्छ यो थिच्नेलाई। ए लाई क्लिक गर्दै जानुस् बढ्दै जान्छ, ठुलो ए लाई, सानो ए लाई क्लिक गर्नुस् घट्दै जान्छ। भनेपछि यो 20 यो फन्ट साइज यो ए यो तीनटाको काम एउटै भयो, एउटै ग्रुप भित्र पर्यो है। अब यसको ठीक लेफ्ट साइडमा जानुस् त यहाँ क्यालिब्री बडी देखिएको छ, क्यालिब्री बडी हो। यो क्यालिब्री बडी भनेको फन्ट टाइप हो, यो चाहिँ फन्ट साइज हो, यो फन्ट टाइप हो। यो फन्ट टाइपले हाम्रो यो टेक्स्टको डिजाइन, हाम्रो टाइप गर्ने टेक्स्टको डिजाइनलाई बुझाउँछ कि अक्षर कस्तो। जस्तो हामी विभिन्न व्यक्तिले लेखेका अक्षरहरू छुट्टा छुट्टै हुन्छन्, त्यो छुट्टा छुट्टै मध्ये कसैका एकदमै राम्रा देखिन्छन्, कसैका अलि नराम्रा देखिन्छन् भने जस्तै अब यो विभिन्न ह्यान्ड राइटिङ हो कि यसलाई सम्झनुस् कि अब छुट्टा छुट्टै व्यक्तिको छुट्टा छुट्टै ह्यान्ड राइटिङ हो। ल हेर्नुस् यो क्यालिब्री है, यो क्यालिब्री पनि दुईटा भयो हेर्नुस्, क्यालिब्री राइट क्यालिब्री। यो मंगल भनेको चाहिँ युनिकोडको फन्ट हो, यहाँ देखिँदैन, यो नेपाली हो यहाँ देखिँदैन अहिले मंगल चाहिँ। यो एरियललाई हेर्नुस् एरियल। अब यहाँ 3 प्रकारको फन्टहरू हुन्छ यो हाम्रो फन्टमा, 3 प्रकारको सम्झनुस् है। एउटा इंग्लिश फन्टहरू हुन्छ, एउटा नेपाली फन्टहरू त्यो चाहिँ प्रीति मोडलका नेपाली फन्ट भनिन्छ है। एउटा इंग्लिश फन्टहरू हुन्छ, एउटा प्रीति मोडलका नेपाली फन्टहरू, अर्को युनिकोड मोडलका नेपाली फन्टहरू। यो नेपाली फन्ट चाहिँ युनिकोड र प्रीति मोडल भनेर दुई प्रकारको हुन्छन्। अनि यो प्रीति मोडल चाहिँ किन भनेको भने नेपालीमा सबैभन्दा पहिला चाहिँ एकदमै धेरै अफिसियल्ली प्रयोग भएको फन्ट चाहिँ प्रीति हो, त्यसैले प्रीति मोडल भनिएको। त्यसैले त्यो प्रीति मोडलका फन्टहरू एउटा हुन्छ, अर्को युनिकोड मोडलका नेपाली फन्टहरू हुन्छन् र अर्को इंग्लिश फन्टहरू हुन्छन्। ती फन्टहरू यहाँ मिक्स हुन्छन्। त्यो मध्ये अब तपाईले जस्तो यहाँ अहिले हेर्दा यो सिलेक्ट गर्दै गर्दै यहाँ नेपाली आयो, यो चाहिँ नेपाली फन्ट
हैन। अब तपाईँ यहाँ तल जाँदै गर्नुहोस्, इङ्ग्लिस फन्टहरू नि यसले नयाँ नयाँ डिजाइन देखाए नि, नयाँ डिजाइन देखाए। त्यसैले अब तपाईँले यसरी सिलेक्ट गर्दै जानुहोस् र तपाईँलाई उपयुक्त लागेको फन्ट, जस्तो मानौँ यो ल यो हेर्नुहोस् त, बन्ड स्क्रिप्ट सेमी बोल्ड सेमी क्यान्डन भन्ने फन्ट सिलेक्ट गर्दा यहाँ यस्तो भयो। यसलाई हामीलाई प्रिभ्यू गरेर पनि देखाइदियो। यदि तपाईँलाई अब यो मन पर्यो भन्ने लाग्यो भने यसलाई इन्टर गरिदिनुहोस्, यसलाई अथवा माउसले क्लिक गरिदिनुहोस्, त्यसोपछि यो फन्ट सिलेक्ट भयो है। अब यसमा पनि नर्मल्ली हामीले अफिसियली गर्ने फन्टहरू हैन, धेरै जसो फन्टहरू हामी अब यो धेरै फन्टमा जाँदैनौँ। अब यसमा हामीले धेरै जसो प्र्याक्टिस गर्ने भनेको एउटा टाइम्स न्यू रोमन, तपाईँ टाइप पनि गर्न सक्नुहुन्छ क्या सोझै। यसलाई सिलेक्ट गर्नुहोस्, टाइम्स न्यू रोमन। यो टाइम्स न्यू रोमन नर्मल्ली माथि नै पनि हुनसक्छ कतिपय अवस्थामा, यद्यपि यहाँ चाहिँ छैन। टाइम्स न्यू रोमन टाइप गर्नुहोस् त, TIMES टाइम्स। त्यति सुरुवात गर्ने बित्तिकै टाइम्स न्यू रोमन आइसक्यो, त्यहाँ देखिसक्यो नि त, देखिसक्यो हो। अब इन्टर गरिदिनुहोस्। त्यहाँ देखिएपछि जब टाइप गर्नुहुन्छ नि इन्टर गर्नुपर्छ, तर तपाईँले यहीँ सर्च गरेर खोज्नुहुन्छ, माउसले क्लिक गरिदिनु पर्ने हुन्छ। यसरी खोज्दा पनि देखिन्छ, टाइम्स न्यू रोमन अल्फाबेटिकली जानुपर्ने हुन्छ। ल हेर्नु चाहिँ टाइम्स न्यू रोमन। अब यहाँ क्लिक गरिदिनुहोस्। अब यसरी खोज्न त यहाँ त टाइम लाग्यो नि, त्यो लामो टाइप लाग्यो नि, हो। त्यही भएर के गर्नु पर्यो भने यहाँ टाइप गरेर सर्च गर्यो भने सजिलो भयो कि, TIME गर्ने बित्तिकै आइहाल्यो, अनि इन्टर हान्दिनुहोस्, टाइम्स न्यू रोमन भयो। धेरै जसो अफिसियल्ली इङ्ग्लिसमा प्रयोग हुने फन्टहरू टाइम्स न्यू रोमन। त्यसै गरी अर्को एरियल, एरियल फन्ट प्रयोग गरिन्छ, एरियल फन्ट। अनि त्यसै गरी अर्को भनेको अहिले पछि क्यालिब्री। हेर्नुहोस् त, यो हामीले सुरुमै अहिले धेरै जसो चाहिँ ओडभित्र चाहिँ यो क्यालिब्री भन्ने फन्ट चाहिँ डिफल्ट फन्ट भएर ओपन गर्ने बित्तिकै क्यालिब्री भन्ने इङ्ग्लिस फन्ट भएर आउने गरेको हुन्छ, क्यालिब्री फन्ट। यसरी हामीले यी फन्टहरू हामी प्रयोग गर्न सक्छौँ र आवश्यकता हुन्छ तपाईँहरूले यसलाई तपाईँको कम्प्युटरमा इन्स्टल भएका इङ्ग्लिस फन्टहरू मध्ये कुन कुन राम्रा फन्टहरू रहेछन्, कुन कुन आकर्षक रहेछन् भनेर एकपटक एक दिन फुर्सदमा सबै फन्टलाई टेस्ट गरेर हेरेर सबभन्दा राम्रो फन्ट यो रहेछ भनेर तपाईँले डायरीमा लेखेर राखेर अनि बिस्तारै बिस्तारै त्यसरी राम्रा फन्टहरू तपाईँ चिन्न सक्नुहुन्छ है, त्यसरी चिन्न सक्नुहुन्छ। अब तलपट्टि हेर्नुहोस् त, BIU है। यो बी भनेको बोल्ड, आई भनेको इटालिक, यु भनेको अन्डरलाइन। अब ल मानौँ हामीलाई यो नलपुर भन्नेलाई मात्र बोल्ड गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्नुहोस् है। जस्तो तपाईँले यो नलपुर भन्ने ओड मात्र तपाईँले सेलेक्ट गर्न चाहनुहुन्छ भने यही भित्र गएर डबल क्लिक गरिदिनुहोस्, यो ओड सेलेक्ट हुन्छ आफै। त्यसैले अब हामीले काम सकेसम्म के गर्नुपर्छ भने कम्प्युटरमा काम किन गरेको, काम छिटो गर्न। त्यहाँभित्र पनि गर्ने कामहरू पनि सबभन्दा छिटो गर्ने काम चाहिँ कुन हो भनेर त्यो काम पत्ता लगाउनु पर्ने हुन्छ कि तरिका। अब कम्प्युटरमा काम गरेर पनि हाम्रो काम ढिलो भयो भने त खासै फरक परेन नि त। त्यसैले छिटो गर्नका लागि गरेको, छिटो गर्ने उपायहरू खोज्नुपर्ने हुन्छ। ओड सेलेक्ट गर्नलाई हामीले यसरी कतिपयले माउसलाई ड्र्याग गर्छ, के गर्छ होइन, किबोर्ड। अब यो एउटा ओड सेलेक्ट गर्नु छ भने यही ओडमा गएर डबल क्लिक गरिदिनुहोस्, त्यो ओड सेलेक्ट हुन्छ कि। हो, यो ओडलाई अब तपाईँले यहाँ बीमा गएर क्लिक गरिदिनुहोस्, बोल्ड हुन्छ, गाढा है, गाढा भयो। अब होइन म पुरै गर्छु भन्नुहुन्छ नि पुरै सेलेक्ट गर्नुहोस्, बोल्ड गरिदिनुहोस्, सेलेक्ट, गाढा भयो। यसरी आवश्यकता अनुसार कतिपय कुराहरूलाई हामीले हाइलाइटेड गर्नुपर्ने कुराहरू छ भने बोल्ड गरेर हाइलाइटेड गर्न सकिन्छ है। अब यो के हुन्छ भने एकपटक तपाईँले सेलेक्ट गरेर एकपटक क्लिक गर्नुहोस्, यो बोल्ड हुन्छ, फेरि सेलेक्ट गरेर फेरि क्लिक गरिदिनुहोस्, यो बोल्ड हट्छ है। यसरी बोल्डको। अब यो बोल्डको पनि सर्टकट की छ, यहाँबाट तपाईँले गर्न सक्नुभयो। सर्टकट की सम्झिनुहोस् है, बोल्डको कन्ट्रोल र बी गर्नुभयो भने, कन्ट्रोल की होल्ड गरेर बी कीलाई थिच्दिनु भयो भने, प्रेस गरिदिनु भयो भने यो बोल्ड हुन्छ, कन्ट्रोल र बी। फेरि त्यसलाई सिलेक्ट गरेर कन्ट्रोल बी फेरि दोस्रो पटक थिच्दिनु भने त्यो बोल्ड हट्छ है। त्यसैले कुनै पनि अप्सनहरू के हुन्छ भने सामान्यतया धेरै जसो अप्सनहरू चाहिँ एकपटक त्यही काम गर्दा चाहिँ एक्टिभ हुन्छ, एकपटक त्यही काम गर्दाखेरि चाहिँ डिएक्टिभ हुन्छ कि, त्यो एक्टिभ डिएक्टिभ गरेको। ओके, अर्को इटालिक गर्नुहोस्। इटालिक भनेको चाहिँ अलिकति हामीले हाम्रो टेक्स्टलाई स्टाइलिस्ट बनाउने भनेर भनिन्छ भनेको, त्यो चाहिँ इटालिक छड्के बनाउने, अलिकति स्टाइल दिएको कि, अलिकति कतिपय अवस्थामा राम्रो बनाउँछ। कतिपय ठाउँमा त्यति कुरालाई फोकस गर्नका लागि, जस्तो मानौँ यो डिस्ट्रिक्ट ब्रान्चलाई हामीले अलिक फरक ढङ्गले फोकस गर्नु पर्यो भने यो दुईटालाई सेलेक्ट गरेर यो आईमा थिच्दिनु भने इटालिक भयो, छड्के भयो। ल अब फेरि यसलाई सेलेक्ट गरेर फेरि एकपल्ट यो आईमा क्लिक गरिदिनु भने यो इटालिक हट्यो है। अब
यो इटालिकलाई तपाईले के सर्टकटमा के पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल र आई है। बोल्डलाई के थियो, कन्ट्रोल बी, इटालिकलाई कन्ट्रोल आई, यसरी सर्टकट के पनि सम्झनुहोस्। अब अर्को त्यसै गरी हेर्नुहोस् त, यु छ, यु भनेको अन्डरलाइन। कतिपय टेक्स्टहरूलाई हामीले अन्डरलाइन गरेर पनि चिन्नु पर्ने हुन्छ, हाइलाइटेड गर्नुपर्ने हुन्छ हैन, अर्थात् त्यो वर्डलाई फोकस गर्नुपर्ने हुन्छ। हो त्यस्तो बेलामा जसलाई अन्डरलाइन गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्नुहोस्। जस्तो पुरैलाई अन्डरलाइन गर्नुपर्ने भए पुरैलाई सिलेक्ट गर्नुहोस्, हैन यो नल डिस्ट्रिक्ट ब्रान्चलाई मात्र गर्नुपर्ने भने यसलाई सिलेक्ट गर्नुहोस् र युमा गएर क्लिक गरिदिनुहोस्, यसरी अन्डरलाइन हुन्छ। अब यो अन्डरलाइनको पनि विभिन्न प्रकार छ, हेर्नुहोस् त यहाँभित्र गएर कस्तो अन्डरलाइन गर्ने भनेर तपाईँले मसिनो लाइनले, डबल लाइनले, मोटो लाइनले, डट डटले हैन, यो ड्यास ड्यासले अर्थात् कस्तो लाइनले तपाईँले अन्डरलाइन गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ र फेरि एकपटक क्लिक गरिदिनु भने त्यो अन्डरलाइन हट्छ। यसको पनि सर्टकट के छ, कन्ट्रोल यु, कन्ट्रोल यु गर्नुभयो भने अन्डरलाइन हुन्छ, अनि फेरि कन्ट्रोल यु गर्नु भने हट्छ। ओके है, मैले बोल्ड, इटालिक, अन्डरलाइनको कुरा नि गरेँ। अब त्यसपछि हेर्नुहोस् त, यसलाई भनिन्छ स्ट्राइक थ्रु। अब यसको खासै काम चाहिँ देखिँदैन, तैपनि बुझिराख्नुहोस्। कहिलेकाहीँ हामीलाई कतै कतै कुनै कुराहरूलाई चिन्नु पर्यो, डिनोट गर्नुपर्ने भयो, केही कुरालाई काट्नु पर्यो भने काम लाग्छ। यसलाई चाहिँ यसरी यो स्ट्राइक थ्रु गर्यो भने यो टेक्स्टलाई बीचबाट काट्छ। सामान्यतया त्यति धेरै यो काम आउँदैन, तैपनि कहिलेकाहीँ यो होइन है, जस्तो हाम्रो साना साना विद्यार्थीहरूलाई फिल इन द ब्ल्याङ्क्स गराउने बेलामा पछाडिपट्टि दुईटा अप्सन दिएर हामी गर्छौँ नि, अनि त्यो दुईटा अथवा तीनटा मध्ये यो चाहिँ होइन है भन्नु पर्यो भने त्यो अप्सनलाई हामीले यसरी काटेर देखाइदिन सक्छौँ हैन, खाली ठाउँ भर्नेमा। ओके, अब अर्को हेर्नुहोस्, यहाँ सब स्क्रिप्ट र सुपर स्क्रिप्ट भन्ने छ, सब स्क्रिप्ट र सुपर स्क्रिप्ट। अब कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् है, यसरी यो नलपुर भन्ने टाइप गरेको, यसलाई हामीले बोल्ड पनि गरेका छौँ, बोल्ड छ कि छैन, छ, बिचमा गरेको बोल्ड छैन, बोल्ड हटेको छ। अनि यसलाई के गरेको छ भने स्ट्राइक थ्रु गरेको छ। अब हामीले इन्टर गरेर तल टाइप गर्यौँ भने त्यो टेक्स्ट टाइप चाहिँ गर्दाखेरि चाहिँ त्यो स्ट्राइक थ्रु सहित आउँछ कि, किनकि त्यहाँ माथि हामीले स्ट्राइक थ्रु गरेको थियो, त्यसलाई हटाइएन। अनि त्यही भएर यदि त्यसको छेउबाटै हामीले यसरी इन्टर गरेर नयाँ टाइप गर्न थाल्यो भने यहाँ बोल्ड छ भने बोल्ड आउँछ, इटालिक छ भने इटालिक आउँछ, स्ट्राइक थ्रु छ भने स्ट्राइक थ्रु आउँछ। हो त्यस्तो बेलामा तपाईले तल झारिसकेपछि इन्टर गरेर है माथिल्लो लाइनबाट तल्लो लाइनमा जानु पर्यो भने इन्टर हानेर जाने हो है, इन्टरलाई क्लिक गरेर। भने यसरी जाँदा यो एक्टिभ भएको अप्सनलाई डिएक्टिभ गरिदिनुस्, एकपटक क्लिक गरेर स्ट्राइक थ्रुलाई डिएक्टिभ गरेपछि अब बल्ल तपाईले टाइप गर्दा स्ट्राइक थ्रु आउँदैन। यदि मानौ यो माथिको बोल्ड थियो भने फेरि जस्तो मानौ मैले यसलाई बोल्ड गरेँ चाहिँ ल सोशल स्टडिज भनेर मैले टाइप गरेँ, यसलाई के गरेँ भने मैले बोल्ड गरेँ चाहिँ बोल्ड गरेँ। अब मलाई तल्लो लाइनमा जानुपर्ने भयो, मैले अनि सोशल स्टडिजको पछाडि पुगेको थिएँ, यसलाई बोल्ड गरेँ, इन्टर गरिदिएँ भने अब मैले अर्को टाइप गर्नु पर्यो भने फेरि बोल्ड हुन्छ। तर यो तल्लोको मलाई बोल्ड चाहिएको थिएन, अब सुरुमै बोल्ड नहुनका लागि के गर्नु पर्यो, यो बोल्डलाई तपाईले डिएक्टिभ गरिदिनु पर्यो एकपटक है, डिएक्टिभ गरेर टाइप गर्नु पर्यो। अब यो डिएक्टिभ गर्नेलाई घरिघरि यस्ता कामहरू हामीले थुप्रै काम गर्नुपर्छ, घरि बोल्डलाई हटाउनुपर्छ, घरि इटालिकलाई हटाउनुपर्छ, घरि गर्नुपर्छ भने त्यसलाई माउसले घरिघरि यहाँ माथि गएर भन्दा तपाईले सर्टकट की सम्झिनु भने छिटो हुन्छ। त्यसैले सर्टकट की घरिघरि मैले भनेको है। अब हामी यो सब स्क्रिप्ट र सुपर स्क्रिप्ट हेर्नु है। यो सब स्क्रिप्ट भनेको CO2 है, S2SO4 हैन। अब अर्को, अब हामी जाउँ यतापट्टि, A² + 2AB + B² है। जस्तै अब AQ + BQ, ल हेर्नुस् त। अब यो लेख्न खोजेको के हो भने यो CO2 को 2 लाई लेख्न खोजेको कहाँ हो, तल झारेर त्यसलाई भनिन्छ सब स्क्रिप्ट भनिन्छ। O को भन्दा तल लेख्न खोजेको, तर यो मिलेको छैन। यो S2O को 2 लाई पनि हामीले तल लेख्न खोजेको भएको छैन, SO4 को 4 लाई पनि तल लेख्न खोजेको, यसलाई तल लेख्नेलाई भनिन्छ सब स्क्रिप्ट है। अब यो A² को 2, B² को 2, AQ को 3, BQ को 3 लाई हामीले माथि लेख्न खोजेको, अलिकति माथि लान खोजेको, पावरमा लान खोजेको, त्यो पनि मिलेन। अब त्यसको लागि चाहिँ यो 2 लाई सिलेक्ट गर्नुस्, यो सब स्क्रिप्ट यो
यतापट्टिकोलाई सुपरस्क्रिप्ट भनिन्छ, यो सबस्क्रिप्ट है, सम्झिनुहोस् है। यही छ चेक, त्यही देखिएको छ, त्यो हेर्दै हामीलाई चिनिन्छ। हो यसमा क्लिक गरिदिनुहोस्, यो तल गइहाल्यो। यसलाई सेलेक्ट गर्नुहोस्, यहाँ क्लिक गरिदिनुहोस्, तल गइहाल्यो। यसलाई सेलेक्ट गर्नुहोस्, सबस्क्रिप्ट गरिदिनुहोस्, तल गइहाल्यो। ल हेर्नुहोस्, यसरी हामीले यो सबस्क्रिप्टले तल लाने काम, सबस्क्रिप्ट बनाउने काम हो। अब सुपरस्क्रिप्ट पावरमा लानलाई टुललाई सेलेक्ट गर्नुहोस्, त्यसकै राइट साइडको हेर्नुहोस् त, यो सुपरस्क्रिप्ट एक्स स्क्वायर भन्ने त्यही छ, त्यसलाई क्लिक गर्नुहोस्, पावरमा गयो। ल हेर्नुहोस्, फेरि सेलेक्ट गर्नुहोस्, पावरमा गयो। एकीको 3 सेलेक्ट गरिदिनुहोस्, पावरमा गयो। बिक्यूको सेलेक्ट गरिदिनुहोस्, पावरमा गयो। ल हैन, ए अब हेर्नुहोस् है, यो ए चाहिँ सानो भयो। अघिको यो ए चाहिँ 20 कै हो, यो क्यालिबर यो ए, अहिले यो पनि 20 नै हो। हेर्नुहोस् त्यहाँ माथि 20 हो, तर सानो भयो। किन सानो भयो होला? यो सानो किन भयो भने सुन्नुहोस् है, यस्ता कुराहरू हामीले एकपटक एक्टिभ गरेको कुराहरू नर्मल टेस्टमा लानलाई डिएक्टिभ गर्नुपर्छ कि। यो 3 मा थियो, 3 त हामीले के गरेको, सुपरस्क्रिप्ट गरेको। अनि त्यसको पछाडि भएपछि यो कर्सर चाहिँ सुपरस्क्रिप्टमै एक्टिभ भइरहेको हुन्छ क्या। अनि हामीले इन्टर गरिसकेपछि त्यही सुपरस्क्रिप्ट टाइप भएको थियो, सुपरस्क्रिप्ट फन्ट टाइप भएको। त्यसैले यो सुपरस्क्रिप्टमा सानो भएको हुनाले अब यसलाई हटाउनलाई यहाँको यो सुपरस्क्रिप्ट यहाँ एक्टिभ छ नि, फेरि यसलाई हटाइदिनुहोस्, यसलाई क्लिक गरिदिनुहोस् एकपटक, यो हट्छ अनि आफै ठुलो हुन्छ। ल हेर्नुहोस् त, ठुलो भयो। भएको के थियो भने अघि पनि सुपरस्क्रिप्ट नै थियो यो। त्यसैले यदि कुनै सुपरस्क्रिप्ट भएकोलाई हटाउनु पर्यो भने फेरि त्यसलाई सिलेक्ट गरिदिनुहोस्, सुपरस्क्रिप्ट वा सबस्क्रिप्ट सिलेक्ट गरिदिनुहोस्, जुन एक्टिभ छ त्यसमा क्लिक गरिदिनुहोस्, त्यो हट्छ कि आफै। यसरी यो हटाइयो र हामीले यसरी नर्मल टेस्टमा लगियो। ल अब त्यसपछि यसको राइट साइडमा हेर्नुहोस् त, अब यो तीनवटा कुरा आयो हेर्नुहोस् है। यो यसले टेक्स्ट इफेक्ट भनेको छ हेर्नुहोस्, टाइपोग्राफी, यसले हाइलाइट भनेको टेक्स्ट हाइलाइट, यो फन्ट कलर भनेको। जस्तै यो शोषणलाई हामीले यो शोषणलाई अलिकति हामीले डिजाइन गर्न चाह्यौँ भने यो टेक्स्ट इफेक्टमा गएर क्लिक गर्नुहोस्। हेर्नुहोस् है, टेक्स्ट इफेक्टमा गएर क्लिक गर्नुहोस्, कस्तो बनाउने त यहाँ डिजाइन चाहिँ हेर्नुहोस्, अलिकति अघिको भन्दा अलिक फरक भएको छ। ल हेर्नुहोस्, यो इफेक्टमा गएर यो हजुरले पालै पालो टेस्ट गरेर हेर्न सक्नुहुन्छ कुन कस्तो हुन्छ भनेर, कुन अनि आवश्यकता अनुसार तपाईँले राम्रो कुन लाग्छ त्यसलाई राख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो इफेक्ट दिएर टेक्स्टलाई अलिकति डिजाइनिङ गरेको। ल ओके, मैले यति मात्रै गरेँ, यो टेक्स्ट इफेक्टको काम यति नै हो है। यहाँ गरेर तपाईँ अनि त्यसै गरी यहाँ तलपट्टि यहाँ थुप्रै छ नि, यी थुप्रै मध्ये तपाईँले कुनै एउटालाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। अहिले नर्मल्ली यो माथिकोलाई ट्राई गर्नुहोस्। अब यी तलको पनि आउटलाइनदेखि लिएर स्याडो, रिफ्लेक्सन, ग्लो, जस्तो ग्लो हेर्नुहोस् है, यो ग्लोको काम के हो भने वरिपरि अलिकति चाहिँ चमक दिन्छ कि वरिपरि। र यसले गऱ्यो भने हेर्नुहोस् त्यहाँ वरिपरि हो, वरिपरि चमक आयो यो। अब यो पनि अब कत्रो साइजमा दिने भनेर हुन्छ, त्यो ग्लो गर्ने पनि। जस्तो यो चाहिँ ठुलो, मैले सबभन्दा ठुलो गर्दै थिएँ, यो माथिको गऱ्यो भने अलिक सानो सानो, अलिक हल्का हल्का हुन्छ। ल यसरी है, जस्तो यो सोसल स्टडीलाई मात्रै गर्नु पर्यो। यो त अझ यो हामीले के गरेका थियौँ भने यहाँ माथिबाट डिजाइन पनि गरिसकेका थियौँ र अलिक बढी भयो। सोसल स्टडीलाई मात्रै हामी ग्लो गर्यौँ भने हेर्नुहोस् है। ल ल हेर्नुहोस्, यसरी चाहिँ ग्लो गरेर हामीले अलिकति स्टाइलिस गर्न सकिन्छ। यो भनेको डिजाइन हो, अरू केही पनि होइन, टेक्स्ट डिजाइन गरेको। ओके, अब त्यसै गरी यहाँभित्र भयो अर्को, यहाँनिर हेर्नुहोस् त, यो हाइलाइट छ, टेक्स्ट हाइलाइट। यो टेक्स्ट हाइलाइट भनेको यसलाई सिलेक्ट गर्नुहोस् र यो टेक्स्ट हाइलाइटमा गएर कुनै पनि कलरले त्यो टेक्स्टलाई तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, निलो कलरले हाइलाइट गरियो, यसलाई सिलेक्ट गर्नुहोस्, फेरि अर्को कलरले यसलाई हाइलाइट गरेर राख्न सक्नुहुन्छ। यसरी टेक्स्टलाई कहिलेकाहीँ के हुन्छ भने हामीले 1 पेज 2 पेज 3 पेज टाइप गरेका हुन्छौँ, अनि ती टाइप गरेको मध्ये बिचको कुनै एउटा दुईटा सेन्टेन्स, मानव अरूले पठाएको आफैले टाइप गरेको के गरेको, बिचको कुनै एउटा सेन्टेन्स चाहिँ के भयो भने कन्फ्युज भयो कि यो सेन्टेन्सले भन्न खोजेको के हो, मैले सरलाई सोध्नु पर्यो, कसैलाई सोध्नु पर्यो भन्ने लाग्यो तपाईँलाई, वा यो एउटा सेन्टेन्स भनेको के हो मैले किताबमा खोजेर पढ्नु पर्यो भन्ने लाग्यो भने टक्क त्यसलाई हाइलाइट गरेर राख्न सक्नुभयो कि। अनि जब तपाईँ क्लियर हुनुहुन्छ अनि हाइलाइट गराइदिनुहोस्। यो चाहिँ यसरी हाइलाइटेडले केही कुरालाई हाइलाइटेड गर्ने, केही कुरा बुझाउनको लागि, कुनै अर्थका लागि यसरी हाइलाइट गर्न सकिन्छ। फेरि नो कलर गरिदिने बित्तिकै हट्छ है। हाइलाइट गर्नुहुन्छ, हाइलाइट गर्नुहुन्छ अनि यसलाई सिलेक्ट गरेर नो कलर गरिदिने बित्तिकै हट्छ, नो कलर गर्ने बित्तिकै। ल अघि त के गरेको भने यो हाइलाइट भनेको चाहिँ टेक्स्टको पछाडि हाइलाइट गरेको, ब्याकग्राउन्ड, टेक्स्टको ब्याकग्राउन्डलाई हाइलाइट गरेको। अब टेक्स्टको कलर नै चेन्ज गर्न सकिन्छ हेर्नुहोस् है यतापट्टि।
यसले इफेक्ट, यसले हाइलाइट, यो कलरमा गएर तपाईले टेक्स्टको कलर नै चेन्ज गर्न सक्नुहुन्छ। ल हेर्नुस्, रेड, येलो, ग्रीन, ब्लू, त्यसैगरी यो अब के भन्छ यसको नाम चाहिँ पर्पल हो कि जस्तो लाग्यो। ल यसरी यो विभिन्न कलरहरू हामी दिन सक्छौं, टेक्स्टको कलर। अब यहाँ एउटा हेरियो बाँकी छ, हेर्नुस् है, यो एउटा बाँकी छ, यो चेन्ज केस भनिन्छ। यो केस भनेको के हो भने जस्तो तपाईले एउटा कम्प्लिट सेन्टेन्स, एउटा यो सेन्टेन्स भयो हेर्नुस् है, वी आर लर्निङ अबाउट माइक्रोसफ्ट वर्ड। नर्मल्ली हामीले भनौँ न अब इंग्लिशको ग्रामरलाई पनि सम्झिँदा हैन, ग्रामरलाई पनि सम्झिँदा कुनै पनि सेन्टेन्स लेख्दा हामी नर्मली फर्स्ट लेटर क्यापिटल लेख्छौं, अरु स्मल लेख्छौं। अब बीचमा अरु छन् हैन, नाउन भयो भने के भयो भने फर्स्ट लेटर क्यापिटल भन्ने होला, त्यस्ता थुप्रै छन्। भनेपछि नर्मल्ली एउटा सेन्टेन्स लेख्दा फर्स्ट लेटर क्यापिटल अरु स्मल लेखिन्छ, हाम्रो बुझाइ थियो। भनेपछि हो यही कुरालाई अब कस्तो बनाउने त हाम्रो यो सेन्टेन्सलाई हैन, सेन्टेन्सलाई कस्तो बनाउने त भनेर यसलाई सिलेक्ट गर्नुस् र यसलाई यो विभिन्न केसमा चेन्ज गर्नुस् है। अब यो केस भनिन्छ, चेन्ज केस भन्यो। अब यहाँ क्लिक गर्नुस्, यो प्रत्येकको हेर्नुस् त, हजुरले याद गर्नुभयो भने यो जस्तो यो यहाँ यो के भन्छ फन्ट टाइप चेन्ज गर्ने भन्यो, यहाँ सानो एरो थियो तलपट्टि, त्यो तलपट्टि फर्केको सानो एरोलाई भनिन्छ ड्रप डाउन एरो। यहाँ पनि फन्ट साइजमा पनि हेर्नुस् त, यहाँ छ ड्रप डाउन एरो। त्यो क्लिक गर्दाखेरि चाहिँ जहिले पनि ड्रप डाउन एरोमा क्लिक गर्ने हो है। जस्तो यहाँ क्लिक गरे आयो, यहाँ क्लिक गरे चाहिँ आउँदैन फेरि, हेर्नुस् है, भित्र क्लिक गरे भने ड्रप डाउन एरोमा क्लिक गरे भने आउने हो। त्यस्तै यहाँ पनि ड्रप डाउन एरोमा क्लिक गरेपछि आउँछ, भित्र क्लिक गरे भने आउँदैन, हेर्नुस् है। हो त्यस्तै यसको पनि यहाँ क्लिक गर्दा नआउन सक्छ, ड्रप डाउन एरोमा क्लिक गर्ने हो जहिले पनि। अब यो केस के रहेछ हेर्नुस् त, सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड एन्ड टगल केस। यो सेन्टेन्स केस भनेको नर्मल्ली हामीले टाइप गर्ने फर्स्ट लेटर क्यापिटल अरु स्मल बनाउने केस हो। यसमा सिलेक्ट गर्दा हामीले यो टाइप गरेको केस नै यही सेन्टेन्स केस हो, यो केही फरक परेन है। अब अरु केस के हुँदै जान्छ ल हेर्नुस् है। अब सिलेक्ट गर्नुस्, लोअर केस गर्नुस्, सबै स्मल भयो। अब अघि मैले यो माइक्रोसफ्टको एम पनि क्यापिटल बनाएको थिएँ, वर्डको पनि डब्लु क्यापिटल बनाएको थिएँ, वी को डब्लु पनि क्यापिटल बनाएको थिएँ। भनेपछि लोअर केस गरेपछि सबै स्मल भयो। अब अर्को हेर्नुस्, अप्पर केस गर्नुस् त, सबै क्यापिटल भयो है। क्यापिटलाइज इच वर्ड गर्नुस् त, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल अरु स्मल है। अनि त्यसपछि टगल केस गर्नुस् त, अब ठिक्क उल्टो, यो क्यापिटलाइज इच वर्डको ठिक उल्टो। क्यापिटलाइज इच वर्डमा के भयो, फर्स्ट लेटर क्यापिटल अरु स्मल भयो। टगल केसमा चाहिँ फर्स्ट लेटर स्मल अरु क्यापिटल हुन्छ। यसरी यो विभिन्न केसहरू चेन्ज गर्न सकिन्छ। अब यहाँ एउटा छ हेर्नु त, यो भनेको चाहिँ के हो भने अहिलेसम्म तपाईले जे डिजाइन गर्नुभयो नि, यो सबै तपाईलाई मन परेन कि, अथवा यो तपाईले प्र्याक्टिस गर्नुभएको सिक्नु भएको हो, अब यो सबै चाहिँ हटाइदिउँ एकैचोटी भन्ने लाग्यो भने सिलेक्ट गर्नुस्, यहाँबाट क्लियर फर्मेटिङ गर्दिनु, सबै पहिलाको यो 11 फन्टमा गएर बसेला हेर्नुस्। किनकि हामीले त्यो फन्ट साइज पनि बढाएको हो, हैन, सबै के कलर देखि लिएर इफेक्ट देखि लिएर हैन, हाइलाइट देखि लिएर के गर्यौं, ती सबै कुरा त्यो फर्मेटिङलाई एकैचोटी हटाइदिउँ कि हामीले क्लियर फर्मेटिङ त्यसरी गर्न सकिन्छ आवश्यकता अनुसार है। अब तपाईहरुले यसमा सम्झिनु पर्ने कुरा है, अब यति कुरा यो फन्टको ग्रुपको काम सक्नुभयो, सकियो। अब यहाँ सम्झिनु पर्ने कुरा रिडु र अन्डु, अन्डु र रिडु भन्ने एक्सन तपाईहरुले सम्झिनु पर्ने हुन्छ। अब यसलाई चाहिँ के गर्न खोजेको भने यो यति यो पुरै सेन्टेन्स मैले बोल्ड गर्दिए ल हेर्नुस्, बोल्ड गर्दिए। अब यो बोल्ड चाहिँ गर्दिए, तर बोल्ड चाहिन्थेन के, बोल्ड गर्दिए बोल्ड चाहिन्थेन भने यहाँ माथिपट्टि हेर्नुस् त, फेरि यिनीहरुलाई यो बटनहरु यो माथिपट्टि छ नि, यसलाई भनिन्छ क्विक एक्सेस टुलबार भनिन्छ। सायद तपाईकोमा नहुन पनि सक्छ है, छैन भने पनि ल्याउन सकिन्छ फेरि। भनेपछि म यहाँ हटाइदिन्छु अहिले नै यो मेरो। ल यो क्विक एक्सेस टुलबार यसको एकदम महत्त्वपूर्ण काम छ, अनि हामीलाई चाहिएको महत्त्वपूर्ण कुरा मात्र ल्याएर राख्न पनि मिल्छ हामीले। ल हेर्नुस्, यो सबै हट्यो, हेरियो, यो एउटा ड्रप डाउन एरो जस्तो मात्रै आएर गयो, कस्टमाइज क्विक एक्सेस टुलबार भनेर भन्यो। अब यहाँ सबैभन्दा धेरै प्रयोग हुने क्विक एक्सेस टुलबार चाहिँ हामीले अन्डु, रिडु
सेभ, प्रिन्ट, प्रिभ्यू यति कुराहरू हामीले ल्याएर राख्नु पर्यो भने चाहिँ यसमध्ये फेरि अरू पनि राखिन्छ, जस्तो न्यू पनि ल्याएर राख्छु भन्दा हुन्छ, यो सबै म राख्छु भन्दा नि हुन्छ, केही फरक पर्दैन। तैपनि सबैभन्दा बढी जस्तो सेभ अप्सन ल्याएर राखिराख्नु सजिलो हुन्छ, यसले हामीलाई काम गर्न। यो क्विक एक्सेस टुलबार हामीले यसरी आफैले गर्न सकिन्छ भने चाहिँ जस्तो अरू चाहिँदैन। अब अर्को अन्डो ल्याएर राख्नुहोस्, यो रिडु ल्याएर राख्नुहोस्, अनि अर्को चाहिँ प्रिन्ट प्रिन्ट प्रिभ्यू त्यो भन्दा चाहिँ यो प्रिन्ट प्रिभ्यू ल्याउनु चाहिँ हेऱ्यो सजिलो हुन्छ। ल अब यो प्रिन्ट प्रिभ्यू भनेको के हो भने वर्डमा सम्झिनु चाहिँ, जस्तो प्रिन्ट गर्नुभन्दा अगाडि हामीले यसलाई एकपटक प्रिभ्यू गरेर हेर्नुपर्ने हुन्छ कि फाइनल्ली कस्तो भयो त, दायाँ कता पुग्यो, बायाँ कता गयो, माथि कता पुग्यो त्यो पेजलाई। जस्तो यहाँ क्लिक गरिदिनुहोस् त, यो पेज टक्क देखिन्छ। यहाँ यहाँ क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस् यसरी यो पेजमा कसरी कहाँ के आयो भनेर देखिन्छ। अनि सर यो पुरै सिंगल पेज देखेपछि अब हामीलाई ए ठिकै रहेछ। अब अर्को कुरा चाहिँ यो सेटिङ डिजाइन टक्क मिलेछ कि मिलेन, स्वाको छ कि छैन भनेर एकदम क्विक हेर्ने हो कि यसले चाहिँ। ठिक लाग्यो भने प्रिन्ट गरिदिन सुरु गरे भइहाल्यो, ठिक लागेन भने चाहिँ यदि फेरि कहाँनिर के चाहिँ लागेन त्यसलाई म चेन्ज गर्छु भन्न सक्नुहुन्छ। यो प्रिभ्यूलाई पनि अघिको जस्तो मैले भने जस्तो कन्ट्रोल र स्क्रोल बटन क्लिक गरेर अलिक ठुलो बनाएर नै हेर्न सकिन्छ है। कन्ट्रोल र स्क्रोल बटनले अलिकति माथि घुमाएर अलिकति तल घुमाएर यसलाई हामीले ठुलो बनाएर पनि हेर्न सकिन्छ। यसरी आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सकिन्छ। अब यो सक्यो, यसपछि ब्याक गरिदिनुहोस् फेरि यो हेर्ने। अब यो रिडु र अन्डु मैले चाहिँ अघि हजुरलाई भन्न खोजेको रिडु र अन्डुको कुरा हो। त्यो रिडु अन्डु पहिलो काम चाहिँ अन्डु, त्यसपछि रिडु है। यो अन्डु भनेको कहिलेकाहीँ हामीले यहाँ काम गर्दै गर्दै जाँदा गल्ती गर्छौँ, मिस्टेक हुन्छ। कहिलेकाहीँ हामीले टाइप गरेको कुरा हराउँछ फ्याट्टै, हेर्नुहोस् है। कहिलेकाहीँ त्यस्तो हुन्छ, यो नजानिन्जेलसम्म पर्फेक्ट नभइन्जेल होइन कि जानेपछि नि, जस्तो हामी बाइक नजान्ने मात्रै लड्ने भन्ने जान्ने पनि त लड्छ नि त कहिलेकाहीँ त। त्यस्तै यहाँ पनि जान्नेले पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। कहिले त्यस्तो फ्याट्टै मिस्टेक भयो र तत्कालै तपाईँलाई मिस्टेक भयो भन्ने थाहा पायो भने हो यो अन्डु गरिदिनुहोस्। त्यो अन्डु गर्ने बित्तिकै अघिल्लो अवस्थामा, ठिक्क अघिल्लो अवस्थामा, जस्तो मैले हेर्नुहोस् है, हेर्नुहोस् है, मैले ठ्याक्क मैले यो बोल्ड हटाउँछु भनेको झुकेर के भयो, यस्तो बी भइदियो। हेर्नुहोस् त, हरायो कि यो सबै। मैले कन्ट्रोल बी गर्न खोजेको, मैले कन्ट्रोल थिच्न भ्याइन वा के भयो, बी मात्रै भयो, बी आइदियो, त्यो हाम्रो सेन्टेन्सै हरायो हो। अब अघिको त हाम्रो चाहियो, फेरि टाइप गरेर बस्ने कुरा भएन। अर्को कुरा कतिपय कुरा त यो त एक सेन्टेन्सहरू पो टाइप गराउँला, कहिलेकाहीँ त के हुन्छ एक पेजै त्यस्तो भइदिन सक्छ हो। त्यस्तो भयो भने त्यो अघिल्लो ठिक अघिल्लो अवस्थामा जाने, यो रिडुमा यो अन्डुमा क्लिक गरिदिनुहोस्, अघिल्लो अवस्थामा गएर फर्केर आयो। कहिलेकाहीँ यस्तो के हुन्छ भने धेरै अगाडि बढेर हाम्रो मिस्टेक भइसकेको हुनसक्छ होइन, 6-7 वटा स्टेप 8-9 वटा स्टेप धेरै हराइसकेको हुनसक्छ। त्यस्तो भयो भने यो अन्डु गर्दै जानुहोस्, अगाडिको अवस्थामा जान्छ। ल हेर्नुहोस् त, मैले त्यहाँ अन्डु गर्दै गर्छु, यो भन्दा अगाडि त्यो भन्दा अगाडि मैले 4 पटक गरेँ, यो 4 पटक अगाडि चाहिँ यो कहाँ थियो त्यहीँ पुगिसक्यो। ल हेर्नुहोस्, अन्डु गर्दै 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 गएर यसरी हामी अगाडिको अवस्थामा जान सक्छौँ। ल हेर्नुहोस् यसरी याद गर्नुभयो नि, यसरी अगाडिको अवस्थामा गइरहेको छ। कहाँसम्म पुग्ने हो त भनेपछि अब यो पनि के हुन्छ भने ठिक कहाँसम्म चाहिएको त्यहाँसम्म मात्रै गर्नु पर्यो। एकपटक गर्ने कि 2 पटक गर्ने कि 3 पटक गर्ने। अब यसको सर्टकट के छ भने तपाईँले यहाँबाट माउसले गर्न पनि सक्नुभयो, यो बटनमा क्लिक गरेर, यो क्विक एक्सेस टुलबारमा क्लिक गरेर। अर्को तपाईँले किबोर्डको सर्टकट के सम्झिनुहोस् है, कन्ट्रोल जेडले पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल जेड है। ओके, अब यसरी रिड अन्डु गर्दै गर्दै जानुभएको, तर के भयो भने फेरि तपाईँ फर्किनु भयो, चाहिने भन्दा पनि धेरै अगाडि जानुभयो कि फेरि जहाँसम्म पुग्नु पर्ने गर्दै जानु, त्योभन्दा अगाडि पुग्नु भयो। अब फेरि फर्केर आउनु पर्यो नि, फेरि फर्केर आउनु पर्यो। अब फेरि फर्केर आउनलाई तपाईँले अब रिडु गर्नु पर्यो। अन्डुले चाहिँ तत्काल फर्कने, अब होइन रिडुले फेरि होइन फेरि फर्केको ठाउँ चाहिँ मिस्टेक भयो, अनि फेरि हामीले फेरि अर्को अवस्थामा पहिलेको अवस्थामा फर्किनु पर्यो भने चाहिँ यसरी यो रिडुले हेर्नुहोस् त फेरि अब अघिको काम गर्दै जान्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् अघिकै बोल्डको अवस्थामा पुगिदिन्छ। ल हेर्नुहोस्, ल यहाँसम्म पुग्यो नि, ल यहाँसम्म पुग्यो। ल यसरी अन्डुले अघिल्लो अवस्थामा फर्काने, अघिल्लो अवस्थामा फर्काउँदै जाँदाखेरि चाहिँ बाइचान्स के मिस्टेक भयो र आवश्यकताभन्दा धेरै अगाडि गयो भने फेरि रिडु गर्नुपर्ने हुन्छ। अब यो कन्ट्रोल जेडले अन्डु हुन्छ सर्टकटमा, कन्ट्रोल जेडले, कन्ट्रोल वाईले रिडु हुन्छ।
यो सर्टकट की मैले जहाँ जहाँ फोकस गरेर भनेको हुन्छु त्यसलाई तपाईले टिपुट गर्नु भने सजिलो हुन्छ। कन्ट्रोल जेड ले अन्डु हुन्छ है, अनि कन्ट्रोल वाई ले रिडु हुन्छ। ल ओके, ल यो एकदम महत्त्वपूर्ण काम छ है, यो कुरा सम्झनुस्। अब यो फाइल तपाईले मानव एउटा पेज तपाईले कुनै एउटा चिठी वा तपाईको कुनै एउटा डकुमेन्ट के लेख्नु भयो, लेखिसकेपछि यसलाई त अब तपाईले ल हेर्नुस् यहाँ यसलाई क्लोज गर्ने बित्तिकै सोध्यो। यसको अर्थ, यो सोध्नुको अर्थ के हो भने यो फाइललाई तपाईले सेभ गर्नु भएको छैन। यो सोध्नुको अर्थ वान्ट टु सेभ यो चेन्जेस टु डकुमेन्ट 1 भनेको यदि हामीले यो फाइलको नाम अरु नराखिन्जेल यसको नाम चाहिँ डकुमेन्ट 1 भएर बस्छ कि, यसको नाम नराखिन्जेलसम्म हामीले आफैले नाम नराखिन्जेलसम्म डकुमेन्ट 1 नभएर हो। त्यसैले यहाँ सेभ गरिदियो भने यो चाहिँ डकुमेन्ट 1 भएर सेभ भएर बस्छ। ल त्यसैले यसरी सोधेको हुनाले अब यसलाई सेभ गरेको छैन। अब हामीले सेभ गर्नलाई के गर्नुस् भने यहाँ माथिपट्टि हेर्नुस् त, यो फाइल छ, होम भन्दा अगाडि फाइल छ, यो फाइलमा क्लिक गरेर यो सेभ गर्नु, सेभमा गएर क्लिक गर्नुस्। ल सेभमा क्लिक गरिसकेपछि यहाँ सेभ गर्ने अप्सनहरु आउँछ। ल हेर्नुस् है, अब यहाँ सेभ गर्ने एउटा तरिका छ। कहाँ सेभ गर्ने भन्ने हुन्छ कम्प्युटरको पनि, फेरि जहाँ पाए त्यही सेभ गरेर हुँदैन, भोलि तपाईले खोज्दा भेट्नुपर्छ। त्यसैले अब कहाँ भन्ने कुरा तपाईले बुझ्नु पर्यो पहिला हेर्नुस् है। अब कहाँ भन्ने कुरा कसरी बुझ्ने भने यो सेभ गर्नका लागि एउटा कहाँ भन्ने कुरा यो डेस्कटपमा हो, एउटा कहाँ भनेको डेस्कटप हो एउटा। जस्तै हेर्नुस् त यहाँ मैले थुप्रै फोल्डरहरु फाइलहरु बनाएर राखेको छु। जस्तै यी अरु चाहिँ एप्सकै हो, प्रोग्रामकै हो। यहाँदेखि यो सपोर्टिङ मेटेरियल देखि चाहिँ मेरो फाइल र फोल्डरहरु, जस्तै यहाँ भर्खरै बनाएको यो सोशल नलपुर छ हैन। एउटा कहाँ भनेको डेस्कटप, अनि डेस्कटप भित्र पनि तपाईले के गर्न सक्नुहुन्छ। जस्तै हेर्नु त सपोर्टिङ मेटेरियल भने यो भित्र पनि थुप्रै छ नि। ल हेर्नुस् त भनेपछि यो भित्र पनि यसरी तपाईले फेरि त्यो फोल्डर भित्र राख्नु, त्यो फोल्डर भित्र पनि अर्को ल हेर्नुस् त फेरि यहाँ ब्याकग्राउन्ड भने ब्याकग्राउन्ड भित्र फेरि अरु छ भनेपछि यसरी तपाईले फेरि फोल्डर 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 गरेर, जस्तो दराज भित्र पनि फेरि सानो सानो बक्सहरु हुन सक्छ नि, त्यस्तै सम्झनुस्। एउटा फोल्डर भनेको दराज, त्यो दराज भित्र फेरि तपाईले सानो सानो कोठा बनाएर कोठा भित्र पनि फेरि अर्को कोठा गोप्य सानो बक्स बनाउन सक्नुहुन्छ। हो त्यस्तै गरी यो फोल्डर भित्र त्यस्ता थुप्रै हुन सक्छन्। भने त्यो फोल्डर भित्र कहाँ हो भन्ने कुरा पनि एउटा कुरा। अर्को कुरा कहाँ भन्ने कुरा जस्तो यो दिस पीसीमा जानुस् त, दिस पीसीमा गइसकेपछि दिस पीसीमा क्लिक गरिसकेपछि यहाँ ड्राइभहरु देखिन्छ। यहाँ हेर्नुस् त यो ड्राइभहरु, सी ड्राइभमा ई ड्राइभमा मेरो सी र ई मात्रै छ। तपाईको के हुन सक्छ, सी डी ई एफ थुप्रै हुन सक्छ है। हो यो सी ड्राइभ भनेको चाहिँ हामीले काम गरिरहेको ड्राइभ हो। सामान्यतया हाम्रा फाइलहरु यो सी ड्राइभमा सेभ गर्दैनौं है। हामीले फाइल सेभ गर्ने भनेको चाहिँ ई एफ अथवा यहाँ डी पनि हुन सक्छ, डी ई एफ अथवा सी बाहेकका ड्राइभहरु भित्र सेभ गर्न सक्छ। जस्तो मेरो यो ई ड्राइभ भित्र हेर्नुस् त यो थुप्रै फोल्डरहरु छन्, यो थुप्रै थुप्रै फोल्डर, यो फोल्डर भित्र फेरि थुप्रै फोल्डर छ। हेर्नुस् मानव मैले यो बीबीके 1 बीबीके 1 2 3 खोले भने यो भित्र फेरि थुप्रै फोल्डर छन्, फेरि यो खोले यो भित्र फेरि थुप्रै छन्। ल हेर्नुस् यहाँ फेरि फोल्डर भयो। यसरी हामीले कहाँ लगेर सेभ गर्ने भनेर यो ठाउँ पत्ता लगाउनु पर्ने हुन्छ। अब अहिलेलाई तपाईले यति सम्झिनुस् कि अब तपाईको डकुमेन्टलाई अहिले तत्कालै चाहिने कुरा त फेरि भित्र भित्र किन खोज्ने हैन। त्यो त हाम्रो महत्त्वपूर्ण कुराहरु स्टोर गर्दै गर्दै जाँदा डी मा जाने हो अथवा ई मा जाने हो, त्यहाँ भित्र फेरि फोल्डर भित्र। अहिले तत्काल चाहिने कुरा तपाईले यो डेस्कटपमै सेभ गर्न चाहनुहुन्छ भनेपछि अब अहिलेकोमा जाउँ है। ल हेर्नुस् फाइलबाट सेभमा जानुस्, सेभमा गइसकेपछि यो ब्राउजमा जानुस् है, ब्राउजमा जानुस्। ब्राउजमा गइसकेपछि ल हेर्नुस् अब यसले कहाँ सेभ गर्ने भनेर सोध्छ डेस्कटपमा। यहाँ खोज्ने त्यो कहाँ भन्ने कुरा हो। हेरि यस्तो डायल बक्स धेरै ठाउँमा आउँछ है, सम्झिनुस् है। हेरि यस्तो यो खोज्ने काम, यो खोज्ने काम चाहिँ यहाँबाट खोज्ने। हेर्नुस् कहाँ भने डेस्कटपमा खोज्ने, डाउनलोडमा, डकुमेन्टमा, पिक्चरमा है। यो कहाँ खोज्ने भन्ने कुरा यो थुप्रै आउँछ यो चाहिँ हैन। यस्तो दिस पीसीमा डेस्कटपमा यस्तो यो जस्तो भिडियोज पिक्चर म्युजिक भित्र हैन, सी ड्राइभ भित्र यो चाहिँ यो सर्च गर्ने। यहाँ अर्गनाइजेसन भन्छ, यो हामीले हाम्रो डकुमेन्टलाई अर्गनाइज गरेर यहाँ मिलाएर राख्ने भनेको हो कि। यहाँ चाहिँ यो मुख्य ठाउँ चाहिँ हामीले यहाँ सेलेक्ट गरे। जस्तो डेस्कटप, डेस्कटपमा सेलेक्ट गरेपछि डेस्कटपमा भएका जति यहाँ देखिएको छ। अब हामीले थप्न लागेको के थप्न लागेको त, ल सेसन 1 2 3 4 5 भन्ने फाइल बनाउन लागेको। ल हेर्नुस् है। अब फाइलको नाम राख्दाखेरि हजुरले त्यो फाइललाई फेरि सम्झिने गरी हजुरको मानव बायोडाटा बनाउनु भएको भने माई सिभी भनेर राख्नु। सिभी मात्रै भन्यो भने फेरि त्यहाँ के हुन्छ 10 12 जनाको सिभी हुन सक्छ, अनि कसको सिभी पत्ता लगाउनु। त्यसैले
हामीले फाइलको नाम राख्ने बेला अलिकति सजिलो उपाय बताउनु पर्ने हुन्छ। शोषण 1 2 3 4 5 सेभ गरिदिनुस्। यो शोषण 1 2 3 4 5 यो अब यो डकुमेन्टको नाम हेर्नुस् त। यो डकुमेन्टको नाम अघिसम्म थिएन, अहिले अघि चाहिँ यहाँ डकुमेन्ट 1 थियो, अहिले यहाँ शोषण 1 2 3 4 5 आइसक्यो है। शोषण 1 2 3 4 5 आयो। अब यसलाई डेस्कटपमा गएर हेर्नुस् त। शोषण 1 2 3 4 5 शोषण डेस्कटप भित्र आयो। यदि तपाईँ अब स्कुलको कम्प्युटरमा तपाईँ काम गर्दै हुनुहुन्छ भने यहाँ एउटा फोल्डर बनाइराख्नुहोस्। यो डेस्कटपमा फोल्डर बनाउनुहोस् है। जस्तै यो डेस्कटप छ, डेस्कटपमा राइट बटन क्लिक गर्नुहोस्, यो न्यूमा जानुहोस्, यो फोल्डर छ, यो फोल्डरमा क्लिक गर्नुहोस्, एउटा फोल्डर आउँछ, अनि यहाँ तपाईँको नाम राख्नुहोस्। जस्तो मानौँ राजु सर हैन, यसरी फोल्डर बनाउनुहोस्। अब तपाईँले यो सेभ गरेको फाइलहरू यही राजु सर भित्र सेभ गर्न सक्नुहुन्छ है। राजु सर भन्ने भित्र डेस्कटपको पनि राजु सर भित्र सेभ गर्न सक्नुहुन्छ। अर्थात् यसलाई अहिले चाहिँ यो राजु सर भित्र मैले ल्याएर राखेँ है। अहिले चाहिँ यो फाइल ओपन भइरहेछ, त्यही भएर काम गरेन। जस्तो मैले यसलाई फेरि मैले त्यो राजु सर भित्र एकपटक सेभ गरिदिन्छु हेर्नुहोस् है। सेभ एज, जस्तो सेभ एकपटक सेभ गरेको चाहिँ पहिलो पटक सेभ गर्नलाई सेभ, फेरि त्यही फाइललाई अर्को नाममा सेभ गर्नु पर्यो भने सेभ एज है। सेभ एज, सेभ भनेको चाहिँ पहिलो पटक सेभ गर्न, सेभ एज भनेको त्यसैलाई फेरि अर्को नाममा सेभ गर्नु पर्यो। जस्तो कहिलेकाहीँ के हुन्छ, मैले मेरो सिभी बनाएँ, अब त्यही मेरो सिभीबाट फेरि आवश्यकता अनुसार परिवर्तन गरेर राजु सरले सिभी बनाउन चाहनुभयो भने त्यही फाइललाई चेन्ज गरेर सेभ एज गरेर अनि ब्राउजमा गएर कहाँ डेस्कटपमा गएर डेस्कटपको कहाँ के छ राजु सर भन्ने फोल्डर छ हैन। यहाँ हेर्नुहोस्, यो हेरि यो मैले ताने नि, त्यो यसले तानेकोलाई भनेको स्क्रोल है। यो स्क्रोल बटन सबै ठाउँमा काम लाग्छ। स्क्रोलले यसरी सार्छ, माउसले ट्याक्क क्लिक गर्ने, नछोडिकन तान्ने। ल हेर्नुहोस् यहाँ राजु सर भन्ने छ, राजु सरको पनि भित्र भनेपछि यसलाई डबल क्लिक गर्नु पर्यो है। यसलाई डबल क्लिक गर्नुहोस्। हो, अब यहाँभित्र हामीले सेभ गरिदिने के त, सिभी अफ राजु सर है। अर्थात् मेरो भनेर आफैले चिन्न पर्यो भने माई सिभी भन्दै भयो। ओके, अब सेभ गरिदिनुहोस् त। अहिले सेभ गरेको, अघि सेभ गरेको बाहिरै थियो, अहिले सेभ गरेको यो राजु सरको भित्रपट्टि गएर बस्यो। हेर्नुहोस्, राजु सरलाई खोल्ने बित्तिकै यो फोल्डरलाई खोल्ने बित्तिकै त्यही भित्र गएर बसिरहेको छ। ल हेर्नुहोस्, यसरी हामीले हाम्रो फोल्डर बनाएर यसरी सेभ गर्न सक्छौँ। अब यसलाई सेभ गरेको फाइललाई हामीले यहीँबाट गएर ओपन गर्न सक्छौँ। जस्तो यो शोषण 1 2 3 4 5 छ नि, यसलाई डबल क्लिक गर्नुहोस्, ओपन भयो। डबल क्लिक गरेर अर्को यसैलाई ओपन गर्नलाई के गर्न सक्नुहुन्छ, यही फाइललाई सिलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। यो मैले सुरुमै भनेको छु हजुरहरूलाई है, राइट बटन क्लिक गरेर। यदि राजु सर भन्ने फोल्डर भित्र जानु भने पहिला राजु सर भन्ने फोल्डर खोल्न पर्यो। यो फोल्डर खोल्नलाई पनि तरिका त्यही हो, डबल क्लिक गरेर पनि खोल्न सक्नुहुन्छ वा राइट बटन क्लिक गरेर पनि खोल्न सक्नुहुन्छ। अनि यो भित्र तपाईँको थुप्रै 10 12 टा 20 25 वटा सयौं फाइल बन्न सक्छ, तपाईले स्टोर गरेर राख्न सक्नुहुन्छ। अनि त्यो मध्ये चाहिएको फाइल कुन हो त्यसलाई सिलेक्ट गर्नुहोस्, अघिको जस्तै डबल क्लिक गरे पनि भयो, राइट बटन क्लिक गरेर ओपन गरे पनि भयो। ल यसलाई ओपन गरियो। अब यो ओपन गरिसकेपछि तपाईले के गर्नुभयो भने यसलाई फेरि केही सच्याउनु भयो के, केही कुरा थप्नु भयो। मानौँ आज तपाईले के गर्नुभयो, तपाईको नाम, एड्रेस, फादर्स नेम, मदर्स नेम, डेट अफ बर्थ लेख्नु भयो, भ्याउनु भएन, अहिले बन्द गरिदिनु भयो, सेभ गर्नुभयो, राख्नुभयो। अब फेरि पछि क्या, पछि फेरि तपाईले यसलाई खोलेर के गर्नु पर्यो, हजुरको क्वालिफिकेसन थप्नु पर्यो। यहाँ क्वालिफिकेसन थप्नु पर्यो हैन। त्यसपछि तपाईको फेरि एक्सपिरियन्सेस थप्नु पर्यो, थप्नुहुन्छ हैन। यसरी थप्नुभयो हो। अब फेरि यसलाई सेभ गर्नु पर्यो, तर यसैमा सेभ गर्नु पर्यो, अर्को फाइलमा हैन भने। यसरी टाइप गरिसकेपछि फेरि यहाँ माथिपट्टि हेर्नुस्, त्यहाँ सेभ भन्ने अप्सन अघि हामीले क्विक एक्सेस टुलबार ल्याएका छौं नि, यो सेभमा गएर क्लिक गरिदिनुस्, त्यसैमा सेभ भएर बस्छ। अब यो सेभको पनि सर्टकट की सम्झिनुहोस् है, कन्ट्रोल यस गरे भने नयाँ भए चाहिँ बक्स आउँछ, नयाँ नभएदेखि त्यसैमा सेभ भएर बस्छ। जस्तो यसै भित्र तपाईले केही कुरा थप्नु भयो, केही कुरा तपाईले यहाँ थप्नु भयो भने अब यसैमा सेभ गर्नलाई कन्ट्रोल यस गरिदिनुस्, यो यसैमा सेभ भएर बसिराख्छ। यसरी सर्टकट की मार्फत सेभ गर्न सक्नुहुन्छ। ओके, ल अब त्यसपछि अब यो थप केही फाइलमा सेभ गर्ने कुरा भयो भने चाहिँ अब अहिलेसम्म हामीले यो होमको यो फन्ट भित्रको काम सक्यौं सबै। त्यसैगरी हामीले रिडु, अन्डु, सेभको काम गर्यौं। सेभलाई पनि हामीले सेभ र सेभेज है, सम्झिनुस् है। सेभ भनेको चाहिँ नयाँ फाइल सेभ गर्न पर्यो भने, सेभेज भने भएको सेभलाई फेरि भएको फाइललाई, सेभ गरेको फाइललाई फेरि अर्को नाममा सेभ गर्नु पर्यो भने सेभेज। कन्ट्रोल यस गर्यो भने सर्टकट की भयो, तर
सेभेज गर्नका लागि चाहिँ कन्ट्रोल एसले हुँदैन है। सेभेज गर्नलाई तपाईले सर्टकट की प्रयोग गर्नुहुन्छ भने यो किबोर्डमा माथिपट्टि हेर्नुस् त फंक्सन 1 F1 F2 F3 F4 छ है। यसको लास्टमा हेर्नुस् त फंक्सन 12 F12 हो। यो F12 क्लिक गर्नुभयो भने त्यसले सेभेज हुन्छ। तर यो ल्यापटपको किबोर्डमा चाहिँ नहुन सक्छ। ल्यापटपको किबोर्डमा नहुन सक्छ। तर तपाईको अब यदि मानौ एक्सटर्नल किबोर्ड तपाईले जोड्नु भएको छ वा डेस्कटपको किबोर्ड हो भने यो F12 ले सर्टकट की गर्न सकिन्छ। ओके, अब नभएदेखि तपाईले यही फाइलबाट सेभेजमा गएर गर्न सक्नुहुन्छ है। फाइलबाट सेभेजमा गएर सेभ गर्न सक्नुहुन्छ। अब प्याराग्राफ ग्रुपको काम भन्ने बित्तिकै हामीले के चाहियो? प्याराग्राफ चाहियो कि प्याराग्राफ, एउटा प्याराग्राफ। जस्तो हाम्रो यहाँ प्याराग्राफ छैन। अब प्याराग्राफको काम गर्नु पर्यो। ल चाहिँ मैले यति टाइप गरे। अब यसलाई आवश्यकता अनुसार थप्न सकिन्छ। यसलाई हामीले आवश्यकता अनुसार थपेर प्याराग्राफ ठुलो बनाउन सकिन्छ। अहिले ल मैले के गरे भने यसैलाई सिलेक्ट गरे। हेर्नुस् है, अब हामीले यहाँ कपी र पेस्ट, यो अर्को एकदम महत्त्वपूर्ण काम सम्झिनुस् है। कपी पेस्ट र कट पेस्ट। सुन्नुस् है, यहाँ मैले अब हजुरहरुलाई सम्झाउन खोजेको एउटा यो सिकाउनु भन्दा अगाडि कपी पेस्ट एउटा, अर्को कट पेस्ट। यो दुईटाको काम के हो भने कपी पेस्ट भनेको ओरिजिनल पनि राख्ने नयाँ पनि बनाउने भन्छ। कपी पेस्ट भनेको ओरिजिनल पनि राख्ने नयाँ पनि बनाउने। कट पेस्ट भनेको ओरिजिनल हटाइदिने नयाँ बनाउने। नयाँ भनेको फेरि के हो? त्यो ओरिजिनल जस्तै बनाउने भनेको। अब सुन्नुस् है, अब मैले यो वी आर सोशल टिचर्स भनेर यहाँसम्म लेखेँ नि। यस्तै प्याराग्राफ मलाई चाहियो भने यसलाई सिलेक्ट गर्नुस्। यस्तै प्याराग्राफ फेरि अर्को चाहियो भने यसलाई सिलेक्ट गर्नुस्। सिलेक्ट नगरिकन यस्तो कामहरु हुँदैन है। सिलेक्ट गर्नुस्। सिलेक्ट गरेर अघि मैले के भने थिए कपी भनेपछि यहाँ हेर्नुस् त यो होम ट्याबको तलपट्टि कपी भन्ने छ। कपी। अनि यो हेर्नुस् त यसलाई सिलेक्ट गरिसकेपछि यहाँ माथि होमको तलपट्टि हेर्नुस् त अघि हामीले फन्टहरु चेन्ज गर्यौं। त्यसको लेफ्ट साइडमा यो क्लिपबोर्ड भन्ने ग्रुप छ। यो क्लिपबोर्ड ग्रुप भित्र कपी छ। यो कपीमा क्लिक गर्नुस्। अनि यो कपीमा क्लिक गर्दा यो कपीको सर्टकट की अरे? सर्टकट की के हुन्छ? कन्ट्रोल प्लस सी है। कन्ट्रोल प्लस यो सर्टकट की हो भनेपछि यसलाई तपाईले के गर्न सक्नुहुन्छ? अघि सिलेक्ट गरेपछि माथिको कपी क्लिक गर्नुको सट्टा यो कपीको सट्टा तपाईले कन्ट्रोल सी गर्दिन पनि सक्नुहुन्छ। अब जब हामी जति बेला सर्टकट की प्रयोग गर्छौं नि त्यति बेला सम्झ जस्तो कन्ट्रोल सी भनेको कन्ट्रोल थिच्ने अनि छोड्ने अनि फेरि सी टाइप गर्ने भनेको होइन। त्यति बेला तपाईलाई जहिले पनि के सम्झनु छ भने जब हामी सर्टकट की को कुरा नि गर्छौं नि कन्ट्रोल सँग हुन्छ, कहिलेकाहीँ विन्डोज सँग हुन्छ, कहिले अल्ट की सँग हुन्छ। त्यो भनेको जुन फंक्सन की को जुन अघिल्लो कन्ट्रोल अल्ट वा शिफ्ट विन्डोज छ नि त्यो चाहिँ होल्ड गरिराख्ने अनि त्यसपछि अर्को की थिच्ने भनेको। होल्ड थिचिराख्ने अनि अर्को पनि थिच्ने भनेको। त्यसैले होल्ड गरेर गर्नुपर्छ। कन्ट्रोललाई होल्ड गरेर सी थिच्नु भयो भने कन्ट्रोल सी जसले कपी भन्ने बुझाउँछ। अब यो कपी भनिसकेपछि के बुझ्छ भने यो ओरिजिनल रहन्छ अनि यस्तै नयाँ बन्छ। फेरि अब कन्ट्रोल भी पेस्ट गर्दिन्छ। अब यहाँ पेस्ट छ नि यो पेस्टमा गएर यो छेउको गर्नुपर्ने हुन्छ यसमा चाहिँ है। अब यहाँ तीनटा छ के हेर्नुस् है। यो तीनटा अप्सन छ। यो तीनटामा अब यसले चाहिँ ओरिजिनल माथिको फर्मेट सुरुको फर्मेट जे छ त्यही आउँछ। यसले हेर्नुस् त फर्मेटिङ चाहिँ दुईटाको मिक्स गर्छ। यसले चाहिँ यहाँ टेक्स्ट ओन्ली भनेको चाहिँ कहिलेकाहीँ हामीले थुप्रै टेक्स्ट जस्तो विशेष गरी अनलाइनमा हामीले कपी गर्दाखेरि के हुन्छ थाहा छ? त्यहाँ सबै सिलेक्ट गर्दाखेरि चाहिँ त्यहाँ टेक्स्ट पनि कपी हुन्छ, पिक्चर पनि कपी हुन्छ। यदि टेक्स्ट मात्रै कपी गरेर ल्याउनु पर्यो भने यो पेस्टमा गएर उता हामीले अनलाइनको डकुमेन्टमा हामीले कपी गरेका हुन्छौं, सबै कपी हुन्छ। जस्तो विशेष गरी वेबसाइटहरुमा त्यस्तो हुन्छ के। अनि यहाँ लिएर आएर यो टेक्स्ट ओन्ली गर्यो भने चाहिँ त्यहाँको पिक्चरहरु कपी हुँदैन, टेक्स्ट मात्रै कपी हुन्छ। यसरी गर्न सकिन्छ। त्यसैले अहिलेलाई हामीले यहाँ चाहिँ यो सुरुको कीप सोर्स फर्मेटिङ गरेर हामीले पेस्ट गर्न सक्छौं। ल हेर्नुस् त यही माथिको डकुमेन्ट जस्तो थियो त्यस्तै तीनटा बन्यो। ल हेर्नुस् पहिला के गर्यौं? सिलेक्ट गर्यौं, कपी गर्यौं। अर्को अब कहाँ लानु पर्ने हो त्यहाँ लानु पर्यो माउस है। सिलेक्ट गर्ने, कपी गर्ने, कहाँ लाग्नु पर्ने? ल यहाँ लास्टमा लानु पर्ने। हेर्नुस् त मैले माउस यहाँ लगाए, यहाँ लानु पर्ने। अझ मैले के भने ल हेर्नुस् यो कन्ट्रोल कट पेस्ट भन्दा पनि तल लानु पर्यो। ल चाहिएको ठाउँमा माउसको कर्सर पुर्याउने, यो कर्सरलाई लिएर जाने,
यो कर्सर यहाँ पुग्ने बित्तिकै अब यहाँबाट पेस्ट गर्नुभयो भने हुन्छ। सर्टकटमा यो पेस्ट भनेको चाहिँ कन्ट्रोल भी, सम्झिनुहोस् है, कन्ट्रोल भी गरिदिनुहोस्, यसरी पेस्ट हुन्छ। अब फेरि अघिको रिडु र अन्डुको तपाईँले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। होइन मलाई यो तल चाहिएको होइन, माथि नै चाहिएको, झुकेर तल आएको, यसलाई कन्ट्रोल जेड गरिदिनुहोस्, हट्यो, केही फरक परेन। अब तपाईँले त्यो कन्ट्रोल भी जति पटक गर्नुभयो नि हुन्छ क्या, यो आइरहेको छ। ल हेर्नुहोस् त, जति पटक गरे पनि आइरहेको छ। तपाईँलाई अर्को पटक अर्को केही कुरालाई तपाईँले कपी नगरिन्जेलसम्म यो कन्ट्रोल भी तपाईँले यो फाइल खोलिराख्नु भयो, 1 घन्टापछि फेरि यो चाहियो भने नि कन्ट्रोल भी गरिदिनुहोस्, केही फरक पर्दैन, आउँछ। तर एकपटक यो फाइललाई बन्द गरेपछि वा अर्को कुनै टेक्स्ट वा केहीलाई कपी गरेपछि चाहिँ त्यो अगाडिको हट्छ। यसरी कपी पेस्ट। अब कट पेस्ट भनेको चाहिँ के त, ल हेर्नुहोस् है, सम्झिनुहोस् है। अब कपी पेस्ट भनेको चाहिँ यो ओरिजिनल पनि बस्यो, सुरुको पनि बस्यो र दुरुस्तै अर्को पनि बन्यो। अर्को के छ भने त कट पेस्ट। कटलाई सर्टकटमा कन्ट्रोल प्लस एक्स गरिन्छ है, एक्स। अब पेस्ट भनेको चाहिँ मैले अघि भने, लेख्न बिर्से, कन्ट्रोल प्लस भी है। भनेपछि यो पेस्ट चाहिँ तलको पेस्ट पनि यही कन्ट्रोल भी नै हो, कन्ट्रोल भी नै हो है। अब यो कपी पेस्टले के भयो, ओरिजिनल पनि राख्यो, नयाँ ठाउँमा लरेन गरियो। अब कट पेस्ट भनेको के हो भनेर म तपाईलाई बुझाउनलाई मैले ल हेर्नुहोस् है, यति मैले सिलेक्ट गरेँ। अब मैले यसलाई कट गर्छु, यहाँ माथि छ हेर्नु त, अघिकै होममा कपी भन्दा माथिपट्टि छ कट। यो कट गर्ने बित्तिकै अघिको सुरुको हट्यो। ल हेर्नुहोस्, अब मैले यो लाइन चिन्हलाई यो भन्दा माथि थियो भनेर चिन्हका लागि मैले यो सङ्केत राखेको कि सिम्बल, त्यो सिम्बल भन्दा माथिको यो डट भन्दा माथिपट्टि थियो, त्यो हट्यो। अब कहाँ लगेर राख्ने, ल मानव अहिले चाहिएको हामीलाई कहाँ चाहिएको, यो दुईटाको बिचमा चाहिएको। ल हेर्नुहोस् त, यो कपी पेस्ट र कट पेस्टको बिचमा चाहिएको। ल त्यहाँ लिएर गयो, राखियो कर्सरले, हेर्नुहोस् यहाँ लिएर गयो, कस्तो थियो, यस्तो थियो, त्यो बिचमा चाहिएको, त्यसरी इन्टर गरियो, तल गयो। अब यहाँ कन्ट्रोल भी वा अघिको जस्तो यहाँ गएर पेस्टमा गएर कपी फर्मेटिङ गरिदिनुहोस्, ल आएर बस्यो। ल हेर्नुहोस्, भनेपछि पुरानो ठाउँमा हुन्थ्यो, नयाँ ठाउँमा आयो। यसरी कपी पेस्ट गर्ने, कट पेस्ट गर्ने आवश्यकता अनुसार है। अब मैले खासमा तपाईहरुलाई यहाँ छलफल गराउन खोजेको कुरा के थियो, प्याराग्राफको कुरा थियो। त्यो प्याराग्राफको कामको लागि यो प्याराग्राफ चाहियो, अनि मैले यो धेरै टाइप गर्न मलाई गाह्रो भयो, त्यसैले गर्दा के गरेँ मैले यहाँ अर्को कपी र पेस्ट गर्नु पर्यो। कपी र पेस्ट गर्ने सन्दर्भ आएको हुनाले मैले कपी र पेस्टको कुरा गरिहालेको। अब मैले यहाँ प्याराग्राफको बारेमा हजुरहरुसँग कुराकानी गर्दैछु, हेर्नुस् है। ल अब ल हेर्नुस् त, यो प्याराग्राफमा अगाडिपट्टि हेर्नु त लेफ्ट साइडमा सिधा छ, मिलेको छ हैन, तर राइट साइडमा हेर्नुस् त मिलेको छैन। यसलाई के भन्ने, अब डिसअर्डर छ यो हैन, डिसअर्डरमा छ यो, सिधा मिलेको छैन हो। यसरी यो प्याराग्राफको लेफ्ट राइट मिलाउने। अब हेर्नुस् है, म एकपटक म तपाईहरुलाई म यहाँ नभनिकन देखाउँछु। अहिले लेफ्टमा मिलेको छ, राइटमा मिलेको छैन। अहिले हेर्नुस् त, राइटमा सिधा भएको छ, लेफ्टमा भएको छैन। हेर्नु त, अहिले यहाँ राइटमा मिलेको छ, लेफ्टमा मिलेको छैन। अहिले हेर्नुस् त, यो फेरि दुवैतिर कचाकचुक भयो, बिचमा आएको छ यो टेक्स्ट है, बिचमा आएको छ। अब हेर्नुस् त, फेरि दुवैतिर सिधा भयो। यो चारवटा फंक्सन छ कि यसमा। यसलाई भनिन्छ, यो लेफ्ट राइट मिलाउने, सेन्टरमा मिलाउने यो कामलाई भनिन्छ अलाइनमेन्ट। सम्झिनुस् है, अलाइनमेन्ट भनिन्छ यसलाई, अलाइन मिलाउने भनिन्छ, अलाइन गर्ने, अलाइनमेन्ट मिलाउने। अब के भन्नुहुन्छ सम्झिनुस् हो। यो काम कहाँबाट गरिन्छ भने हेर्नुस् त, यो प्याराग्राफको यो चारबाट नि, यो लेफ्ट हो, अलाइन लेफ्ट हो, यो सेन्टर हो, यो राइट हो, यो जस्टिफाई हो। अघि मैले चाहिँ कहाँबाट गरेको भने यो सर्टकट कीबाट गरेको। सर्टकट की छ यसको सबैको, लेफ्टको कन्ट्रोल एल, सेन्ट्रलको कन्ट्रोल ई, राइटको कन्ट्रोल आर र जस्टिफाईको कन्ट्रोल जे छ। अब हेर्नुस् त, यसलाई यो जस्तो तपाईले एउटा मात्रै प्याराग्राफ छ भने यो प्याराग्राफ पुरै सिलेक्ट गर्न पर्दैन, यो भित्र कहीँ क्लिक गरिदिनु भयो हुन्छ, क्लिक गरिदिनुस् आफै हुन्छ। अब यहाँ जस्तो लेफ्टमा गयो, हेर्नु त लेफ्ट भयो, सेन्टरमा गरिदिनुस् सेन्टर भयो, राइटमा गरिदिनुस् राइट भयो,
हैन, जस्टिफाई गरिदिनुस्, जस्टिफाई। तर यदि मानौ तपाईको दुईटा तीनटा अनुच्छेद छ भने, प्याराग्राफ छ भने, ल हेर्नुस् अब यहाँ दुईटा प्याराग्राफ भयो। यदि यस्तो दुईटा प्याराग्राफ छ भने जस्तो यो कर्सर जुन प्याराग्राफमा राख्नुहुन्छ त्यो मात्र हुन्छ कि। ल हेर्नुस् यो तल्लो प्याराग्राफमा कर्सर थियो तर तल्लो प्याराग्राफ मात्रै भयो, किनकि यो ग्रुप नै कि यो प्याराग्राफको काम हो कि। यदि तपाईले दुईटै प्याराग्राफको एकैचोटि गर्न चाहनुहुन्छ भने चाहिँ यति बेला चाहिँ तपाईले सिलेक्ट गर्नु पर्यो। अब एउटा मात्रै कुनै प्याराग्राफ गर्नु छ भने त्यो कामका लागि तपाईले सिलेक्ट गर्न परेन टेक्स्ट। सोझै गर्नुभयो हुन्छ लेफ्ट, सेन्टर, राइट, जस्टिफाई। हैन, एक भन्दा बढी प्याराग्राफ तपाईले चाहिँ मिलाउन चाहनुहुन्छ, जस्तो मानौँ हेर्नुस् त फेरि अर्को प्याराग्राफ ल्याइराखौँ न। ल तीनटा भयो, अझ यो प्याराग्राफ छुट्याउनलाई यसो गरौँ ल, सजिलो भयो तपाईलाई देखिन्छ प्याराग्राफ। ल अनि यस तीनटा प्याराग्राफ यो छुट्टा छुट्टै प्याराग्राफको काम तपाईले एकैचोटि गर्न चाहनुहुन्छ, जस्टिफाई गर्न चाहनुहुन्छ भने यो तीनटालाई सिलेक्ट, फेरि तीनटै भनेको तीनटै होल सिलेक्ट गर्न पर्दैन है। जस्तो तपाईले यहाँबाट सुरु गरे नि हुन्छ यसरी, यति यति तीनटा सय हुन्छ, यसरी यसरी तीनटा सय हुन्छ। यो काम गर्नका लागि मात्रै है, फेरि अरु सबै काममा यसरी चाहिँ हुँदैन। यो जस्ट अलाइनमेन्टको काम गर्नका लागि जुन जुन प्याराग्राफको गर्नुपर्ने हो त्यो प्याराग्राफ छुनु पर्यो हाम्रो सिलेक्टले। अब लेफ्ट गर्नुस्, लेफ्ट भयो, सेन्टर, राइट, जस्टिफाई। ल सामान्यतया हामी नर्मल्ली काम जस्टिफाईमा गर्छौँ, जस्टिफाईमा गर्नुपर्ने हुन्छ। सुरुमै तपाईले जस्टिफाई गर्नु भएन भने पनि फटाफट टाइप गर्नुस्, लास्टमा सिलेक्ट गरेर जस्टिफाई गरिदिनुस्, भइहाल्यो। तर अब कतिपय हाम्रो जुन रिसर्चका कामहरू गर्दा चाहिँ कहिलेकाहीँ लेफ्ट एलाइनमेन्टमा, कतिपय कुरा राइट एलाइनमेन्टमा होला, कतिपय सेन्टर एलाइनमेन्टमा होला। जस्तो मानौँ यसको हेडिङ ल मानौँ न, ल मानौँ यसको हेडिङ राख, र यो हेडिङ भयो। यो हेडिङ त हामीलाई सेन्टर चाहिन्छ हैन, जस्तो यो टेक्स्टमा हामीलाई जस्टिफाई चाहिएको, यो त सेन्टर चाहिन्छ। यो टेक्स्टमा यो हेडिङमा गएर क्लिक गर्नुस्, सिलेक्ट गर्नु पर्दैन, यो त एउटै प्याराग्राफ हो। त्यसपछि सेन्टर गरिदिनुस्। अब यो सेन्टर गर्नलाई यहाँ माउस माथि लानु परेन नि त, तपाईले के गर्न सक्नुहुन्छ, कन्ट्रोल ई गर्नुभयो हुन्छ कि, यहाँ माउस लगाएर कन्ट्रोल ई गर्दैछ सेन्टर भइहाल्यो। ल यसरी आवश्यकता अनुसार हामीले अलाइनमेन्ट मिलाउन सकिन्छ, लेफ्ट, सेन्टर, राइट, जस्टिफाई। अब त्यसै गरी अब अर्को हेर्नुस् त, अर्को यो लाइन स्पेस। यहाँ हेर्नुस् है, यो प्याराग्राफलाई यसो ध्यान दिनुस् है हजुरहरूले। हेर्नुस् है, हेर्नुस् त स्पेस बढ्यो हैन त, स्पेस बढ्यो, अझै बढ्यो स्पेस, हेर्नुस् घट्यो एकैचोटि। भनेपछि यो लाइनको स्पेस पनि कति हुनुपर्छ भन्ने एउटा नर्मल स्ट्यान्डर्ड हुन्छ। नर्मल्ली हामीले टाइप गर्ने टेक्स्टहरू 0.1 को डिस्टेन्समा हुन्छ। यो जुन अहिले यो डिस्टेन्स छ, यो एउटा लाइन र अर्को लाइनको, यो दुईटा लाइनको जुन अन्तर छ यसलाई भनिन्छ 0.1 को डिस्टेन्स छ। यो अहिले चाहिँ यो कन्ट्रोल 5 गरे मैले, यो 1.5 को डिस्टेन्समा भयो। मैले कन्ट्रोल 2 गरे, यो 2 पोइन्ट को डिस्टेन्समा भयो। हो, यो डिस्टेन्स मिलाउने पनि हाम्रो अप्सन छ। यसलाई एउटा मात्रै प्याराग्राफको गर्नु छ भने तपाईले सिलेक्ट गर्नु पर्दैन, तर एउटा भन्दा बढी प्याराग्राफको तपाईले मिलाउनु छ भने त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले सिलेक्ट गरे। अब हेर्नुस् त, एरिया अघि हामीले 4 वटा अलाइन गर्यौं नि, यो अलाइनको ठ्याक्क राइट साइडमा हेर्नुस् त, यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ भनेछ। पहिला हामी लाइनको कुरा नि गरौँ। यहाँ क्लिक गरिसकेपछि ल हेर्नुस्, 1 मा क्लिक गरेपछि 1 भयो, 1.15 अलिकति बढ्यो स्पेस, 1.5 अझै बढ्यो, हेर्नुस् त 2 गर्यो अझै बढ्यो स्पेस। भनेपछि यसरी गर्दै गर्दै जाँदा 3 सम्म जाँदा यसरी बढ्दै जान्छ। अब यो लाइन स्पेसलाई तपाईले आफ्नै ढंगले मिलाउन चाहनुहुन्छ भने यो लाइन स्पेसिङ अप्सनमा जानुस्। यो अप्सन्समा गएर लाइन स्पेसिङ यहाँनिर छ, हेर्नुस् यहाँ थुप्रै अप्सनहरु छ। यो मध्ये यहाँ लास्टतिर छ यो लाइन स्पेसिङ भन्ने छ, यहाँ मल्टिपल 3 भनेको छ। अब हजुरले अब यसको सट्टा तपाईले के गर्नुहुन्छ, यस्तो यहाँ त सिंगल छ, 1.5 छ, डबल छ, एटलिस्ट छ, एक्ज्याक्टली छ, मल्टिपल छ हैन। अब अहिले मल्टिपल एक्टिभ भइरहेछ, यो 3 को ठाउँमा 4 गर्दिनुस्, 3.5 गर्दिनुस्, 4 गर्दिनुस्, अथवा घटाउनुस्, सबैलाई 2 गर्दिनुस्, 1.5 गर्दिनुस्, ओके गर्दिनुस्, स्पेस घटेको होला। त्यसरी पनि गर्न सक्नुहुन्छ। सामान्यतया हामी त्यहाँ नगइकन सजिलोसँग कन्ट्रोल 1 गर्ने बित्तिकै 1 भयो, कन्ट्रोल 2 गर्ने बित्तिकै 2 पोइन्ट भयो, कन्ट्रोल 5 गर्ने बित्तिकै 1.5 भयो। ल नर्मल्ली हामीले काम चाहिँ 1 मा गर्छौं।
अब अर्को मैले त्यहाँ देखाएको थिएँ नि हजुरलाई, यहाँ पोइन्ट गर्ने बेलामा हेर्नु त, यसलाई के भने है लाइन एन्ड प्याराग्राफ स्पेसिङ। अब यो अहिले त मैले के गरेँ, एउटा प्याराग्राफ र अर्को प्याराग्राफलाई त इन्टर गरेर तल झारेर एक लाइन तलै झारेर मैले स्पेस गरेँ यो है, एक लाइन तल झारेर स्पेस गरेँ। तर त्यसो नभएर सोझै इन्टर नहानिकन सोझै हामी एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिचको डिस्टेन्स राख्न सक्छौँ थोरै आवश्यकता अनुसार। जस्तो अहिले यहाँ त 1 पोइन्टको छ, यहाँ कुनै डिस्टेन्स छैन, यो तीनटालाई सेलेक्ट गर्नुस्, यही अघिकै ठाउँमा यो लाइन स्पेसिङ एन्ड प्याराग्राफमा जानुस्, अनि लाइन स्पेसिङ अनि त्यसपछि हेर्नु त अघिकै लाइन स्पेसिङमा क्लिक गर्नुभयो भने हुन्छ, यहाँ एड स्पेस बिफोर प्याराग्राफ हैन त, यो प्याराग्राफ भन्दा अगाडि स्पेस भयो, अनि एड स्पेस आफ्टर प्याराग्राफ भयो। अहिले यो लाइन स्पेसिङमा क्लिक गर्नुस् त, फेरि यहाँ हेर्नुस्, अब अघि यो लाइन स्पेसिङबाट यहाँ लाइन स्पेस मिलायौँ, अब यतापट्टि यो स्पेसिङ छ नि, यो स्पेसिङ भनेको चाहिँ प्याराग्राफको, यो चाहिँ प्याराग्राफ है, यो प्याराग्राफको, अनि बिफोर र आफ्टर छ। ल हेर्नुस् है, हजुरले अब आवश्यकता अनुसार दुईटै पनि गर्न सक्नुहुन्छ, अब होइन भने म आफ्टर मात्रै गर्छु भन्न पनि सक्नुहुन्छ। बिफोर भनेको प्याराग्राफ भन्दा अगाडि खाली हुन्छ जस्तो सम्झिनुहोस् है, मैले यसलाई 0 बनाइदिएँ, यसलाई 12 बनाइदिएँ, ओके। ल हेर्नुहोस्, यो खाली यो स्पेस भनेको यो सो वी सुड बी मल्टी डाइनामिक भन्दा अगाडिको खाली हो, यो भन्दा पछाडिको खाली होइन। त्यसैले यो भन्दा अगाडि खाली भएको हुनाले यो प्याराग्राफ भन्दा पनि अगाडि पनि खाली भयो कि, अगाडि पनि स्पेस बढेको छ। जस्तो मानौ ल हेर्नुहोस्, यो स्पेस भनेको सोझै आउँछ, यो बिचमा खाली छैन, मैले इन्टर हानेको होइन। ल हेर्नुहोस्, यो 12 पोइन्टको स्पेस भएको छ, एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिच 12 स्पेसको स्पेस भएको छ, अगाडिपट्टि भएको छ। अब यसलाई तपाईँले पछाडि गर्नलाई के गर्नु पर्यो त भने, फेरि अघिकै ठाउँमा जानुहोस् त, अघिकै ठाउँमा गएर लाइन स्पेसिङमा गएर अघिको यो बिफोरलाई हटाइदिएर यसलाई 0 बनाइदिनुहोस्, अनि यो आफ्टरलाई फेरि बढाइदिनुहोस्। ल भनेपछि नर्मल्ली यदि यो प्याराग्राफको स्पेस राख्नु पर्यो भने बिफोर गर्नुभयो भने केही फरक पर्दैन, आफ्टर गरे पनि केही फरक पर्दैन। त्यो बिफोरले चाहिँ के हुन्छ भने फर्स्ट प्याराग्राफ भन्दा अगाडि पनि स्पेस बनाइदिन्छ, त्यसैले बिफोर भन्दा आफ्टर गरेको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ है। यो हार्ड एन्ड फास्ट आफ्टर नै राम्रो मैले भन्दिनँ, त्यसैले आफ्टरमा गएर तपाईँले 6 पोइन्ट नर्मल्ली स्पेस 6 पोइन्टको ठिक हुन्छ नर्मल्ली। तर कहिलेकाहीँ चाहिँ कतिपय कामहरूमा चाहिँ यो प्याराग्राफको स्पेस पनि तोकिदिएको हुन्छ, 12 पोइन्टको गर्नुहोस्, 10 पोइन्टको गर्नुहोस् भनेर। अब त्यहाँ त के हुन्छ भने हेर्नुहोस् है, त्यहाँ त 6 ले बढ्छ, 6 थियो 6 बाट 12 भयो, 12 बाट 18 भयो, 24 भयो। हेर्नुहोस् त, त्यसो भए अब हामीले 10 को स्पेस चाहियो भने के कसरी बनाउने त, घटायो भने फेरि हेर्नु त 24 बाट घटायो भने 18 हुन्छ, घटायो 12 हुन्छ, 6 हुन्छ, फेरि घटायो 0 हुन्छ। अब स्पेस हामीलाई कति चाहियो, 10 चाहियो भने यो यस्तैपट्टि गएर क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, 10 टाइप गरिदिनुहोस् र ओके गरिदिनुहोस् है, अथवा इन्टर गरिदिनुहोस्। यो चाहिँ 10 को स्पेस हुन्छ। यसरी हामीले प्याराग्राफको स्पेस राख्न सक्छौँ। अब यो प्याराग्राफको स्पेस भइसकेपछि अब यसको दायाँपट्टि हेर्नु त, फेरि हेर्नुहोस् है, हामीले यो अलाइनमेन्ट गर्यौँ, लाइन स्पेस र प्याराग्राफ स्पेस गर्यौँ। अब के रहेछ यहाँ सेडिङ, यो सेडिङमा क्लिक गर्दा के हुन्छ, कहिलेकाहीँ कतिपय कुरा चाहिँ नबिग्रने काम छ भने तपाईँले टेस्ट गरेर पनि हेर्न सक्नुहुन्छ कि यहाँका यी कामहरू गर्दा केही बिग्रिँदैन। जस्तो यसलाई सेलेक्ट गर्नुभयो, यहाँ यो सेडिङ छ, यो सेडिङमा गएर क्लिक गर्नुहोस् त, कुनै एउटा क्लिक गर्नुहोस्। जस्तो मानौँ ल मैले यो गरेँ, ल के हुँदो रहेछ, यसले प्याराग्राफको पछाडि सेडिङ गर्दो रहेछ। यो अघिको हाइलाइटिङ र यसमा के फरक भन्ने लाग्यो तपाईँहरूलाई फेरि। अब के फरक छ भने हेर्नुहोस् है, यो सेडिङ गर्दा एउटा प्याराग्राफ र अर्को प्याराग्राफका बिच भन्दा पनि त्यो सिङ्गो पेजको गर्ने हो के, त्यसैले गर्दाखेरि सिङ्गो पेज नै हुँदै जान्छ। जस्तो तपाईँले यो सबै सिलेक्ट गर्नुभयो भने, सबै सिलेक्ट गरेर तपाईँले चाहिँ ल मानव सेडिङ गर्नुभयो भने तपाईँले सिलेक्ट गरे जति सबै हाइलाइट भयो, यो ब्याकग्राउन्ड हाइलाइट भएको। यो चाहिँ यहाँ अलिकति बाँकी रहेछ, यो चाहिँ के बाँकी रहेछ भने यताको हाइलाइटिङ बाँकी रहेछ। यो सेडिङ भनेको चाहिँ टेक्स्टलाई चेन्ज गरेको होइन, टेक्स्टलाई हाइलाइट गरेको होइन, यो ब्याकग्राउन्डको कलर बनाएको। तर अब मैले फेरि यसलाई हटाइदिएँ हेर्नुहोस् है, यही कलर यसलाई हटाइदिन्छु मैले, यो हटाइदिएँ, यो सेडिङलाई मैले हटाइदिन्छु र नो अर्थात् नो कलर मैले गरिदिएँ। ल हेर्नु है, यो हटाइदिएँ। अब यसलाई
सेलेक्ट गरेर फेरि मैले अब यहाँ हाइलाइट गर्छु। अब यो हाइलाइट यसमा के फरक भनेर पत्ता लगाउनुस् ल हेर्नुस्। यो हाइलाइटिङले अब हेर्नुस् यसले टेक्स्टलाई मात्र हाइलाइट गर्ने हो कि ल हेर्नुस् यो छेउछेउसम्म नि छैन यो पुरै पेज गरेर हेर्नु कि बिचमा खाली छ हेर्नुस् त भनेपछि हाइलाइटले टेक्स्टलाई मात्रै हाइलाइट गर्ने हो। सेडिङ भनेको चाहिँ त्यो ब्याकग्राउन्डको कलर चेन्ज गरेको हो कि ब्याकग्राउन्डको कलर चेन्ज गरेको। त्यसैले यसरी ब्याकग्राउन्डको कलर नै हामीले चेन्ज गर्न चाह्यौँ पुरै भने त्यति बेला सेडिङ गर्नु पर्यो। होइन मैले एउटा वर्ड एउटा सेन्टेन्सलाई मैले हाइलाइट गर्नु परेको भन्ने लाग्छ भने चाहिँ हाइलाइट गर्ने हो कि। ल मैले तपाईँहरूलाई यति नै जानकारी गराएँ यसको बारेमा। सिङ्गो पेजको बोर्डरको काम चाहिँ गर्न सक्छौँ यसबाट। सिङ्गो पेजको बोर्डरको काम चाहिँ गर्न सक्छौँ आवश्यकता हुन्छ। जस्तो यहाँनिर बोर्डर एन्ड सेडिङमा जानुहोस्। यो अरू यो बिचको कुरा नगर्नुहोस् अहिले। यो बोर्डर एन्ड सेडिङमा जानुहोस् है। बोर्डर एन्ड सेडिङमा गएर हेर्नुहोस् त बोर्डर पेज बोर्डर सेडिङ छ नि पेज बोर्डरमा क्लिक गर्नुहोस्। जस्तो यो माथिको अघिको यो माथिको भनेको चाहिँ यो विशेष गरी टेक्स्ट बक्सलाई जस्तो हेर्नुहोस् त यसलाई हामीले बोर्डरमा राख्न सक्छौँ कि यो बक्सलाई। ल हेर्नुहोस् त यो बक्सभित्र आयो। यो बक्सको खासै त्यति धेरै महत्त्वपूर्ण काम हुँदैन। बक्सभित्र राख्यौँ यसरी बक्सभित्र आयो। यसलाई हामी अझै हेर्नुहोस् त यहाँको कुनै पनि बक्स रोटी जस्तो वरिपरिको कुरा भयो। वरिपरि अब यहाँ यहीँ दिएछ कस्तो प्रकारको बोर्डर राख्ने भनेर यहाँ दिएको छ। तलपट्टि मात्रै राख्ने है यसले माथि मात्रै राख्ने यसले लेफ्ट मात्रै राख्ने यसले राइट राख्ने भनेर यसरी दिएको छ छुट्टा छुट्टै दिएको छ आवश्यकता अनुसार। अब यो बोर्डर एन्ड सेडिङले चाहिँ मा गइसकेपछि हामीले पेज बोर्डरको कुरा नि गर्छौँ। यो पेज बोर्डरमा गइसकेपछि अहिले नोन हाम्रो पेजमा कुनै पनि बोर्डर छैन सेलेक्ट भइरहेछ। अब बक्स गरिदिनुहोस् त यो पेजको वरिपरि यहाँ प्रिभ्यू देखायो। पेजको वरिपरि चाहिँ बोर्डर आउँछ। अनि यो बोर्डरलाई पनि फेरि यो पेजको बोर्डरलाई पनि यो सिम्पल स्टाइल हेर्नु यो छ। अब कुन स्टाइलमा जाने तपाईँले यो स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् लाइनको स्टाइल। ल मैले 3टा लाइन गरेँ भने 3टा लाइन देखिसक्यो है। अनि यो लाइनको पनि तपाईँले यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ एउटा कलर चेन्ज गरेर रेड कलर बनाउँछु म यो बोर्डरलाई। अब यसको पनि साइज बढाउन सक्नुहुन्छ। 1.1/2 छ यसलाई 3 बनाउने भने सोच्नुभयो ओके गरिदिनुहोस् त पेजको वरिपरि बोर्डर आयो। ल त्यसरी हामीले पेजको बोर्डर पनि राख्न सक्छौँ। हामीलाई के हुन्छ भने अब यो भन्दा पनि अझ महत्त्वपूर्ण गर्नुपर्ने हुन्छ बुलेटिङ गर्नुपर्ने हुन्छ। ठ्याट्टै काम लाग्यो हेर्नुहोस् त जस्तो मानौ मैले यहाँ गरेँ हेर्नुहोस् है हामीले देखाउनु पर्यो। ल फ्रुट्स एप्पल म्याङ्गो ओरेन्ज भनेर हामीले फ्रुट्स। अब यो फ्रुट्सको त यो हेडिङ त हाम्रो सेन्टरमा जान्छ। अब यो 3टा फ्रुट्सको नामलाई के गर्नु पर्यो भने नम्बरिङ गर्नु पर्यो। नम्बर 1 2 3 भने यसलाई सिलेक्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त यो एलाइनमेन्टको माथिपट्टि एउटा यो बुलेट छ। बुलेटमा जानुभयो भने बुलेटमा हेऱ्यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। कुन बुलेट राख्नु ल हेर्नु सेलेक्ट गर्नुहोस्। टिक राख्यो टिक बुलेट भयो डट बुलेट भयो। त्यसरी आवश्यकता छ तपाईँ कुनै पनि बुलेटलाई राख्न सक्नुहुन्छ। अब होइन बुलेटिङ होइन यसलाई त नम्बरिङ नै गर्नुपर्ने हो भन्ने तपाईँलाई लाग्यो भने यसको राइट साइडमा जानुहोस् त यो नम्बरिङ। यो नम्बरिङमा गएर क्लिक गरेर तपाईँले आवश्यकता अनुसार जुनसुकै नम्बरिङ गर्न सक्नुहुन्छ। एबिसी को नम्बरिङ गर्न सक्नुहुन्छ। आई को नम्बरिङ गर्न सक्नुहुन्छ। 1 2 3 को गर्न सक्नुहुन्छ हैन। वा अब 1 2 3 पनि हेर्नुहोस् फेरि विभिन्न यो पछाडि ब्राकेट भएको पछाडि डट भएको आई पनि क्यापिटल आई र ठुलो आई र स्मल आई भएको हैन। एबिसी पनि ठुलो एबिसी र सानो एबिसी भएको। एबिसी पनि फेरि हेर्नुहोस् त डट भएको र ब्राकेट भएको। यसरी कुनै पनि गर्न सक्नुहुन्छ है। जस्तो मानौँ अब हामीले यो 1 2 3 गर्यो भने 1 2 3 भयो। यदि हामीले यहाँ एबिसी गर्यो भने एबिसी हुन्छ। अब यसलाई मिलाउने तरिका